भनेर पढ्यौँ। सर्वेइङको स्कोपको बारेमा कुरा गऱ्यौँ, यसबाट के गर्न सकिन्छ, सर्वेइङको काम के हो भनेर। थ्याङ्क यू है, ईशानले रेकर्डिङ सुरु गर्दै मैले बिर्सिरहेको छु। अनि सर्वेइङको स्कोपको बारेमा कुरा गरेका थियौँ। अनि सर्वेइङको स्कोप पछि हाम्रो चाहिँ सर्वेइङबाट हुने आउटकम के छ त्यो सम्बन्धी कुरा भएको थियो, सर्वेइङको आउटकम सम्बन्धी कुरा। अनि त्यसपछि हामीले सर्वेइङको क्लासिफिकेसन पढ्यौँ, प्राइमरी क्लासिफिकेसन, त्यसको सेकेन्डरी क्लासिफिकेसनहरू पढ्यौँ। त्यसपछि स्केलहरूको बारेमा कुरा गरेको थियौँ अलिकति। मलाई स्केल सम्बन्धी न्युमेरिक पनि सोध्छ, स्केल बनाउन पनि लगाउँछ। अलि यो च्याप्टर 2 मा मैले भ्याएँ भने कभर गर्छु, नभए पछि छुट्टै हामीले चाहिँ क्वेसनहरू डिस्कस गर्ने बेला चाहिँ मैले कभर गरौँला। अनि त्यो बाहेक त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ प्रिन्सिपल अफ सर्विङ पढेको थियौँ होइन, 7वटा पोइन्ट। इक्जाममा तिमीलाई कहिलेकाहीँ चाहिँ लिस्ट आउट मात्र गर्न लगाउन पनि सक्छ है, भनेको 7वटा पोइन्टलाई लेख मात्र भनिदिन पनि सक्छ सर्विङको। कहिलेकाहीँ चाहिँ डिस्क्राइब गर भनेर भनिदिन्छ भने त्यो भनेपछि अरू केही पनि भनेन, यतिवटा पोइन्ट उतिवटा पोइन्ट भनेन, डिस्क्राइब द सर्विङ प्रिन्सिपल भनेर यस्तो तरिकाले कुरा गऱ्यो भने चाहिँ सबै 7वटा पोइन्टलाई डिस्क्राइब गर्नु पऱ्यो। तर बुझ्ने कि मार्क्सलाई याद गर्ने, टाइमलाई याद गर्ने। सर्विङमा टाइम भ्याउँदैन है, सर्विङको इक्जाममा म्याक्सिममले पुरै क्वेसन गरेर भ्याउँदैन, म्याक्सिममले पुरै क्वेसन गरेर भ्याउँदैन, याद गरिराखौँ है यो कुरा। एकदम गाह्रो हुन्छ सर्विङमा सबै चिज भ्याउनलाई, क्वेसन धेरै हुन्छ कि, थ्योरी पनि हुन्छ, न्युमेरिक पनि हुन्छ, अनि त्यसले गर्दाखेरि मार्क्स पनि थोरै मार्क्सको हुन्छ होइन, धेरैवटा क्वेसन हुन्छ। जस मैले के भन्दा जस तिमीलाई डिस्क्राइब सर्विङको प्रिन्सिपल डिस्क्राइब गर्न लाग्यो भने चाहिँ तिमीलाई आउने पनि त्यही आउँछ होइन, जतिखेर पनि त्यही पढाइ गर्ने, इन्टरनलमा पनि त्यही सोध्ने, मुख भाइभामा पनि त्यही सोध्ने गर्दा गर्दा तिमीलाई कन्ठ भइसकेको हुन्छ। अनि तिमीलाई सबै आए जति लेखिदिन्छ कि, इम्पोर्टेन्ट कुन हो भन्ने पोइन्ट नथापिकन सबै आए जति लेखिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ 4 नम्बरको क्वेसन हुनसक्छ तिमीको 3 पेजको हुन्छ कसैको त, सर्विङको प्रिन्सिपल लेख्न थाल्यो भने मार्क्स हेरेर लेख्नु पऱ्यो। कहिलेका चाहिँ तिमीले पुरै नसोधिकन स्पेसिफाई गरेर सोध्छ, कुनै कुनै वर्किङ फर्म होल टु पार्ट भनेको के हो भनेर डिस्क्राइब गर्न लगाउँछ कुनै पोइन्टलाई मात्र है, कुनै स्पेसिफिक पोइन्टलाई मात्र डिस्क्राइब गर्न लगाउँछ। त्यस्तो गऱ्यो भने प्राय 2 दिन्छ। अनि इक्जाम्पल सहित स्केच सहितहरू गराउने है, सर्विङमा मात्र होइन। अब इन्जिनियरिङ पढ्न लागेको अब सेकेन्ड इयरबाट त सबै लगभग अलमोस्ट उस्तै हुन् होइन, सबै टेक्निकल पार्टकै हुन्छन्। जहिले पनि सकिन्छ भने क्वेसनमा चाहिँ स्केच बनाउन सकिन्छ भने स्केच गराइदिइहाल्ने, कुनै फिगरहरू बनाउन सकिन्छ भने फिगर बनाइदिइहाल्ने है। सर तिमीले चाहिँ कपी चेक गर्ने मान्छेमा पनि भर पर्छ कि, कति कति तिमीले कपी लेख्ने मान्छे, हामी कपी चेक गर्ने मान्छेको साइकोलोजी बुझेर पनि कहिलेकाहीँ लेख्ने तरिका चेन्ज गर्नुपर्छ आफ्नो। कपी चेक गर्ने मान्छेले सबै कपीको चाहिँ एक एक लाइन पढ्नलाई अल्छी मानिरहेको हुन्छ कि, अनि के थाहा इनकेस होइन उसले चेक गरेर आएको बेला चाहिँ कुनै चिज स्किप गरेर आएको हुनसक्छ, पढ्नलाई प्याराग्राफमा भएको चिजहरू स्किप गरेर आएको हुनसक्छ। उसले क्वेसनमा त्यो एन्सरमा चाहिँ कतैतिर फिगरहरू देख्न भ्याए, स्केचहरू देख्न पाएन त आँखाले एकचोटि छट्ट हेर्न पाएन त यसले यो चित्र बनाउनु भ्याएछ है भनेपछि यो मान्छेले बुझेको रहेछ है भन्ने हुन्छ कि। क्वेसन एन्सर पढ्न सुरु गर्नुभन्दा अगाडि नै फिगर देख्न पाएन, उसलाई चाहिँ सर्टेन एक्सपेक्टेसन भइसकेको हुन्छ कपी चेक गर्ने मान्छेलाई है। मलाई म आफैलाई पनि भएको छ, त्यही भएर एक्सपिरियन्स तिमीलाई सेयर गरेको। र जहाँ सकिन्छ चित्र बनाउन सकिन्छ त बनाइदिइहाल्ने, म चाहिँ त्यही भन्छु है, फाइदा हुन्छ तिमीलाई नै एडभान्टेजेस हो। कपी चेक गर्ने मान्छेले जे गरे गरोस्, तर चाहिँ तिमीलाई साइकोलोजिकल्ली चाहिँ त्यो फाइदा हुन्छ कि, इन्डाइरेक्टली भनौँ न फाइदा हुन्छ। ल ठिक छ, त्यस्तै पढ्छौँ हामीले सर्वे 1 मा। अनि च्याप्टर 1 मा चाहिँ अब हामी च्याप्टर 2 मा जान्छौँ, लिनियर मेजरमेन्ट भनेर। जेनरली तिमीहरूको फिल्डमा गएर केही चिजको मेजरमेन्ट गर्नु पर्यो भने, केही चिजको मेजरमेन्ट गर्नु पर्यो भने हामीले चाहिँ नर्मल्ली सर्विङमा नाप्ने भनेको डिस्टेन्स, एरिया, भोल्युम यस्ता चिज नाप्ने हो है। यो नाप्नलाई हामीले चाहिने रिक्वायरमेन्ट भनेको चाहिँ डिस्टेन्स, एङ्गल यस्ता चिज चाहिन्छ है। मेजरमेन्ट गर्ने भनेको चाहिँ एरिया, भोल्युम जे निकाल्न परे पनि जेनरली गर्ने भनेको डिस्टेन्स र एङ्गल मेजरमेन्ट गर्ने हो। त्यसो भए हेरौँ कस्ता कस्ता युनिटहरू छन्, हामीले केमा मेजर कुन युनिटमा काम गर्न सक्छौँ भनेर चाहिँ। जस्तै डिस्टेन्स मेजरमेन्ट गर्नको लागि चाहिँ फिट, इन्च, यार्डमा चाहिँ हामीले के गर्न सकिन्छ, डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ। अर्को मेथड भनेको चाहिँ सिएसआई युनिटमा मिटर, सेन्टिमिटर, एमएम यसमा नाप्न सक्छौँ है डिस्टेन्स चाहिँ। अब देशअनुसार फरक हुन्छ। जेनरली हाम्रो केसमा चाहिँ हामीले मेरो विचारमा ब्रिटिस स्ट्यान्डर्ड जस्तो लाग्छ है, हामीले मिटरलाई बढी फोकस गर्छौँ, एसआई युनिटलाई फोकस। अब तिमीहरू उसमा गयो भने चाहिँ अब अमेरिकातिरको याद, युएसतिरको याद गऱ्यो भने चाहिँ तिनीहरूले फेरि फिटमा नाप्छ है डिस्टेन्सहरू। हाम्रो चाहिँ मिटरमा हुन्छ जे होस्। अब हाम्रो सर्विङ गर्ने इन्स्ट्रुमेन्टहरू मिटरमा हुन्छ है डिस्टेन्स नाप्ने। त्यस्तै गरी एङ्गल पनि विभिन्न युनिटमा नाप्न सकिन्छ। एङ्गलको सेक्जाजेसिमल युनिट हुन्छ, अर्को सेन्टिसिमल छ, अर्को सर्कुलर सिस्टम छ। सेक्जाजेसिमल भनेको तिमीले युज गरिरहेको डिग्री मिनट सेकेन्ड, हामीले सुनिरहेको डिग्री मिनट सेकेन्ड नै हो है। सेन्टिसिमल भनेको चाहिँ ग्रेड मिनट सेकेन्ड ग्रेडमा हुन्छ होइन। चाहिँ सर्कुलर सिस्टम
भनेको चाहिँ रेडियनमा हुन्छ। रेडियन भनेको तिमीले पाई युज गरेर लेख्छ नि हैन, कहिलेकाहीँ तिमीले अब 90 डिग्री लेख्न पर्यो भने पाई/2 भनेर लेखिरहेको हुन्छ नि त, त्यो सर्कुलर सिस्टम अथवा रेडियन सिस्टममा लेखेको हैन। हो यसरी चाहिँ के हुन्छ एंगललाई हामीले फरक तरिकाले लेख्न सक्छौँ। अब जे अभियसली हामीले गर्ने भनेको सेक्साडेसिमलमै हुन्छ है, डिग्री मिनेट सेकेन्डमै लिन्छ हामीले चाहिँ। तर थाहा छ होला नि तिमीलाई 1 डिग्री भनेको के हो, 1 ग्रेड भनेको के हो, अनि त्यसैगरी 1 रेडियन भनेको के हो भने थाहा छ? के हो 1 रेडियन भनेको थाहा छ कसैलाई? 180 डिग्री। 1 रेडियन भनेको 180 डिग्री त्यसरी हो र? पाई भनेको 180 डिग्री हो त। पाई भनेको 180 by पाई हो 1 रेडियन। अक्करै मिलायो उसले चाहिँ जबरजस्ती 1 निकाल्नको लागि हैन। फिजिकल मिनिङ चाहियो के मलाई। जस्तै गरी एउटा इक्जाम्पल दिन्छु तिमीलाई है, सेक्साडेसिमलमा चाहिँ 1 डिग्री भनेको के हो, अर्थ के हो, फिजिकली हामीले के बुझ्ने त नि, न्युमेरिकली पो त्यो रिप्रेजेन्ट गरेर भनेको हामीले। फिजिकली यसको अर्थ के छ भनेको चाहिँ एउटा होल सर्कललाई चाहिँ हामीले 360 डिग्री पार्ट 360 मा पार्टमा डिभाइड गर्यौं भने त्यो 1 पार्टलाई हामीले 1 डिग्री भनेको है। होल सर्कललाई चाहिँ 360 मा पार्टमा डिभाइड गरेर 1 पार्टलाई हामीले के मानेको 1 डिग्री मानेको। त्यस्तै गरी सेन्टिसिमलमा चाहिँ 100 वटा पार्टमा डिभाइड गरेर 100 लाई 1 मानेको, सरी 100 को 1 पार्टलाई 1 मानेको। सर्कुलरमा चाहिँ के हो त त्यसो भए 1 रेडियन भनेको के हो त्यसो भए? सर त्यो थीटा इक्वल्स टु l/r युज गर्नुपर्छ सर मैले स्ट्याटिस्टिक्स अलिअलि पुग्यो त्यहाँ कुरा पुग्यो अलिअलि है, तर एक्ज्याक्ट एन्सर आएन अझै, नजिक चाहिँ पुग्यो। के हो 1 रेडियन भनेको? अझै रियल मिनिङ बुझ्नु पर्यो। रियल मिनिङ बुझेपछि बल्ल मजा आउँछ के, जे पढेको पनि थाहा छ, सबैलाई थाहा छ नि पाईको के हो, पाई/2 भनेको के हो भन्ने सबै थाहा छ हैन। तर मिनिङ के हो त नि, अर्थ के हो त नि, त्यो बुझ्नु पर्यो नि त। अर्थ 1 रेडियन भनेको के हो भनेर बुझ्दिनु पर्यो। 1 रेडियन भनेको चाहिँ 1 रेडियन भनेको कुनै पनि सर्कुलर आर्कमा रेडियस बराबरको आर्क बनायौं भने हामीले है, कुनै पनि आर्कको लेन्थ चाहिँ त्यो आर्कको रेडियससँग इक्वल हुन्छ भने त्यो आर्कले सेन्टरमा सबटेन्ड गरेको एंगललाई हामीले 1 रेडियन भन्छौं है। रेडियस र आर्क चाहिँ इक्वल भएको एउटा जुन आर्क हुन्छ त्यसले सेन्टरमा बनाएको एंगललाई हामीले के भन्छौं 1 रेडियन भन्छौं है। त्यसको फिजिकल मिनिङ चाहिँ त्यो जे होस्। अब यति डिटेलमा जानु पर्दैन, तर भनेको मात्र तिमीहरुलाई। अब यो चाहिँ युनिटको कुरा हो। हाम्रो चाहिँ अर्को यहाँ फिल्डमा नेपालमा बढी चाहिँ मेजरमेन्ट एरियाको लागि गर्छौं भने एरियाको लागि दुईटा मेजरमेन्ट छ। एउटा चाहिँ तिमीले चाहिँ बिघा गठा धुरमा भन्छ भने अर्को रोपनी आना पैसा दाममा भन्छ। जेनरली तराईतिर रिजनतिर चाहिँ बिघा गठा भन्ने चलन बढी छ, अनि यता उसतिर चाहिँ पहाड एरियातिर चाहिँ रोपनी आना भन्ने छ है। कसैले भन्न सक्छ थाहा छ कति धुर भनेको कति गठा हो भनेर? सर 20 हो, 20 धुर भनेको 1 गठा है। त्यसपछि कति गठा भनेको 1 बिघा हुन्छ? 20 सर 20 हुन्छ के सर? 20 हुन्छ के अरे हैन। ठीक छ, त्यही हो, सजिलो छ यो सम्झिन। 20 सम्झे हुन्छ। यतातिर चाहिँ के छ त त्यसो भए यो पहाड एरियातिर चाहिँ कति पैसा भनेको हामी सरी 1 पैसा भनेको कति दाम हुन्छ? कसैले तराईतिरकोले त भने है, उसतिरकोलाई नि होला नि, पहाडतिर गर्ने कोही। सर मैले सर पहाडको तराईको भने सर अघि। तराईको चाहिँ पहाडको चाहिँ आएन फेरि आफैलाई। यता सर सिधै मिटर युज गर्छ सर आजभोलि, त्यो भएर थाहा भएन। 4 होला सर। हो 4 हो है। 4 दाम भनेको 1 पैसा भयो। त्यसै आना चाहिँ कति हुन्छ त? 1 आनामा कति पैसा हुन्छ? कोले गुगल पल्टाएर हेर्न भ्या जस्तो लाग्यो मलाई चाहिँ। अहिलेसम्म केही बोल्दै थिएन। जस ठीक छ, 4 नै हो है। अनि रोपनीमा चाहिँ कति आना हुन्छ? 1 रोपनीमा 16 हुन्छ सर बराबरको। ठीक छ, यो बुझिराख्नु पर्यो। यो चाहिँ सिम्पल कुरा हो, यो चाहिँ जसलाई पनि थाहा हुनुपर्ने कुरा हो है। तर अझै यो भन्दा बढी थाहा पाउनु पर्ने चाहिँ हामीले के थाहा पाउनु पर्छ भन्दाखेरि चाहिँ यो यसलाई चाहिँ स्क्वायर मिटरमा अथवा चाहिँ स्क्वायर फिटमा चाहिँ बुझ्न पर्छ। कुनै एउटा जस्तै बिघा गट्ठामा भनेको छ भने बिघा गट्ठा धुर मध्ये कुनै एउटा चाहिँ
चाहिँ तिमीले थाहा पाउनु पर्यो कति एक धुर भनेको एक कट्ठा भनेको अथवा एक बिघा भनेको कति हुन्छ मिटर स्क्वायरमा अथवा स्क्वायर फिटमा एउटा कुरा कुनै थाहा पाउनु पर्यो रोप भनेको पनि त्यस्तै गरेर थाहा पाउनु पर्यो है किनभने अब चाहिँ बिस्तारै चाहिँ तिमीहरूको यो सबै यो स्क्वायर मिटरमा लेख्ने चलन हुन्छ सुरु भइसकेको छ जतासुकै तिमीहरूको उसहरुमा पनि पूर्जामा पनि आजले स्क्वायर मिटरमा लेख्न सुरु गरेछ अब यो रोपनी आना पैसा दाममा लेख्ने चलन थियो पहिला पहिला आजल चाहिँ लेख्दैन है पछि बीचमा चाहिँ स्क्वायर फिट पनि आथ्यो अब फेरि स्क्वायर फिटलाई हटाएर अहिले फेरि स्क्वायर मिटरमा लेख्ने चलन छ है जस थाहा पाउनु पर्यो जस्तो गरी एउटा फर एक्जाम्पल तिमीले चाहिँ यतातिर के सम्झिन्छ एक धुरलाई सम्झिन सक्छ एक धुर भनेको के हुन्छ 16.93 स्क्वायर मिटर भनेर सम्झिने त्यसपछि त्यो यसलाई चाहिँ कन्भर्ट गर्न सकिहाल्छ त्यसै गट्ठामा हैन कट्ठामा अनि बिगामा कन्भर्ट गर्न सकिन्छ त्यसैले कहिलेकाहीँ चाहिँ तिमीले हात भनेर नि सोच्छ यो त अझै पनि मेरो विचार तराईमा अझै पनि युज गर्छन् मान्छेले यति हातको मोडा यति हातको पिछाड भन्छन् हैन डिस्टेन्सलाई भन्नु पर्यो भने चाहिँ फिटमा भन्न गाह्रो मानेर जस 1.5 फिट भनेको चाहिँ एक हात भनेर बुझ्ने है कुनै पनि चीजको चाहिँ कुनै पनि ल्यान्डको चाहिँ मान्छेहरूले चाहिँ भन्ने बेला चाहिँ अब विशेष गरी तराईमा फेमस छ है यो भन्न चाहिँ त्यो मोडाहरू पिछाडहरूको कुरा गर्नु पर्यो भने चाहिँ हातमा कुरा गर्छौँ कसैले अनि मेन चाहिएको अर्को स्क्वायर मिटरमा चाहिने भनेको दामलाई सम्झिन्छ चाहिँ एक दाम भनेको चाहिँ लगभग 2 स्क्वायर मिटर जति हुन्छ यसलाई युज गरेर चाहिँ तिमीले अब दाम पैसा आनामा कन्भर्ट गर्न सक्छौ है त ल यो चाहिँ अब सम्झिराख्ने अब खासै एक्जाममा त्यसरी मेजरमेन्ट सोधे जस्तो त लाग्दैन तर पनि केही फरक क्वेशनहरु दिन मन लाग्यो भने यो दिन सकिन्छ है मलाई त राम्रो क्वेशन हो जस्तो लाग्छ यो रोपनी पनि भयो ल जाउँ अब त्यसो भए डिस्टेन्स मेजरमेन्टमा त्यो चाहिँ हाम्रो जेनरल प्र्याक्टिस सम्बन्धीको कुरा भएको थियो युनिटको सम्बन्धी कुरा भएको थिएन अब चाहिँ हामीले स्पेसिफाइड डिस्टेन्स मेजरमेन्ट टेक्निकको बारेमा कुरा गर्छौं टेक्निक चाहिँ अब बल्ल अलिकति सर्वेको कोरमा पुगे जस्तो हुन्छ है अब हामीले चाहिँ डिस्टेन्स नाप्नु पर्यो हाम्रो च्याप्टर 2 को नाम नै के हो लिनियर मेजरमेन्ट हो त्यसलाई लिनियर डिस्टेन्स मेजरमेन्ट भनेर बुझ्दा हुन्छ हाम्रो मेन फोकस भनेको डिस्टेन्स मेजरमेन्टमा हुन्छ है डिस्टेन्स मेजरमेन्ट गर्ने धेरै तरिकाहरू छन् धेरै मेसिनहरू छन् मेसिनको आधारमा चाहिँ हामीले त्यो तरिकालाई डिभाइड गर्न सक्छौं डाइरेक्ट मेथड अप्टिकल मेथड र इलेक्ट्रोनिक मेथड भनेर तीनटा भागमा डिभाइड गर्न सक्छौं कसैलाई डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड पनि भन्छ हैन तर अहिले चाहिँ डाइरेक्ट अप्टिकल र इलेक्ट्रोनिक नै भनौं सब डिभाइड गरेको डाइरेक्ट मेथड भनेको डाइरेक्टली टेप अथवा चेन अथवा चाहिँ डिस्टेन्स दिने मेसिन तिमीहरुसँग इक्विपमेन्ट चाहिँ कस्तो छ भन्दा डाइरेक्ट डिस्टेन्स दिने खालको इक्विपमेन्ट छ स्केल छ टेप छ चेन छ भने चाहिँ के हो त्यो भनेको तिमीलाई डाइरेक्टली डिस्टेन्स दिन मिल्छ त्यसबाट त्यसलाई चाहिँ डाइरेक्ट मेथडमा पर्छ यदि हामीले अरु इन्स्ट्रुमेन्ट युज गरिरहेका छौं जस्तै गरी थ्योडलाइट युज गरिरहेका छौं भने तिमीलाई थाहा छ कि थ्योडलाइटबाट मेजर निस्किने भनेको एंगल हो हैन एंगल निकाल्नको लागि युज गरिन्छ तर थ्योडलाइटलाई हामीले यस्तो तरिकाले पनि युज गर्न सक्छौं कि त्यसबाट हामीले डिस्टेन्स निकाल्न सक्छौं त्यो चाहिँ अप्टिकल मेथडमा पर्यो अप्टिकल मेथडबाट पनि डिस्टेन्स निकाल्न सकिन्छ त्यो बाहेक अरु हाम्रो मेथड भनेको चाहिँ अप्टिकल मेथडमा चाहिँ ट्याक्योमिटर युज गर्न सक्छौं सबटेन्स बार युज गर्न सक्छौं अब यो ट्याक्योमिटर भनेको के हो सबटेन्स बार भनेको के हो भने चाहिँ सर्वे 2 मा आउँछ है सर्वे 2 मा गएर पढ्छौं इलेक्ट्रोनिक मेथड छ फेरि अर्को चाहिँ इलेक्ट्रोनिकली लेजरहरु युज गरेर तिमीले डिस्टेन्स निकाल्न सक्छ जुन तिमीले अगाडि पनि कुरा गर्थे मैले इडियम है इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट अनि टोटल स्टेसनहरु यस टोटल स्टेसन भित्र नि त्यो इडियम नै हुने हो यिनीहरु चाहिँ के हो बेस्ड अन इक्विपमेन्टमा चाहिँ हामीले के गरेको बेस्ड अन इन्स्ट्रुमेन्ट अथवा इक्विपमेन्टमा चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्ने टेक्निकलाई चाहिँ डाइरेक्ट मेथड हो कि अप्टिकल मेथड हो कि इलेक्ट्रोनिक मेथड हो भनेर चाहिँ हामीले डिभाइड गरेको यो बाहेक हामीले चाहिँ ओभरअल डाइरेक्ट र इन्डाइरेक्ट मेथड भन्न नि सक्छौं मेथडमा चाहिँ कस्तो तरिकाको कुन मेथडले हामीले चाहिँ डिस्टेन्स नापिरहेका छौं फिल्डमा त्यो आधारमा चाहिँ कुन मेसिनले हैन कि कुन मेथडले हामीले डिस्टेन्स मेजरमेन्ट गरिरहेका छौं त्यो आधारमा पनि डाइरेक्ट र इन्डाइरेक्ट गर्न सक्छौं यो चाहिँ यो पनि अगाडि जस्तो डेफिनेसन हुन सक्छ तिमीले एउटै खालको भनेर सम्झिन सक्छौ जस्तै डाइरेक्ट मेथडमा चाहिँ डाइरेक्टली डिस्टेन्स दिने मेसिनहरु युज गरेर तिमीले सर्वे गरिरहेछ भने चाहिँ त्यो डाइरेक्ट मेथड भयो जुनबाट तिमीले एक्स्ट्रा क्याल्कुलेसन गर्नु पर्दैन डाइरेक्टली डिस्टेन्स आउँछ फिल्डमै तर चाहिँ अर्को इन्डाइरेक्ट मेथडमा चाहिँ तिमीले फिल्डमा गएर अरु डाटाहरु लिएर आउँछ अनि पछि चाहिँ त्यो डाटालाई युज गरेर न्युमेरिकली हिसाब गरेर ज्योमेट्री लगाएर अथवा केही गरेर तिमीले डिस्टेन्स निकाल्छ त्यो चाहिँ इन्डाइरेक्ट मेथडमा पर्छ है यो चाहिँ डिस्टेन्स गर्ने मेथडमा म फेरि आउँछु योमा चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्ने टेक्निकमा म फेरि आउँछु तर यो भन्दा अगाडि चाहिँ डिस्टेन्स मेजरमेन्टसँग एकदम क्लोजली रिलेटेड भएको अर्को टपिक छ त्यो सम्बन्धी कुरा गर्छु अनि त्यसको चाहिँ अनि अरु हामीले चाहिँ जनरल प्र्याक्टिसमा युज हुने चाहिँ मेथड्सहरु अथवा चाहिँ इन्स्ट्रुमेन्टहरु डिस्टेन्स मेजरमेन्ट गर्नलाई त्यसको बारेमा कुरा गर्छु है त पहिला चाहिँ भेरियस मेथड्स अफ लिनियर मेजरमेन्ट यो डिभाइड गरेर मेथड्समा गएर भनेको टाइप्समा गएको हैन कि कुन तरिकाले हामीले डिस्टेन्स निकाल्न सक्छौं भनेर बढी प्र्याक्टिसमा भएको है हामीले नेपालमा बसेर अब यहाँ बसेर तिमीले कुन मेथडले डिस्टेन्स निकाल्न सक्छ भन्ने चाहिँ यो मेथड हुन सक्छ
जस्तो तिमीलाई थाहा छ के छ तिमीलाई त्यो टेप र चेन बाहेक अरू तिमीलाई चाहिँ मेसिनहरू युज गरेको अरू कुनै थाहा छ तिमीलाई डिस्टेन्स मेजरमेन्ट गर्नको लागि डिस्टेन्स मेजरमेन्ट गर्नको लागि अरू टेप र चेन बाहेक अरू के युज गर्न सकिन्छ होला फिल्डमा ग्राउन्डमा गएर डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो नि विजय पौडेल हजुर सर के छ होला अरू मेथड डिस्टेन्स मेजरमेन्ट गर्न टेप र चेन बाहेक अरू कुनै मेसिन तिमीलाई थाहा छ डिस्टेन्स मेजरमेन्ट गर्ने खै सर के होला र हुनुपर्ने हो कि अरू त मनिषालाई थाहा छ कि खै सर भन्छ तिमीहरू त के डिस्टेन्स मेजरमेन्ट गर्न अरू के हुन्न र मनिषालाई थाहा छैन भने मनिषलाई थाहा छ होला पक्कै सर कुन चाहिँ सर डिस्टेन्स मेजरमेन्ट गर्नको लागि चाहिँ टेप र चेन बाहेक अरू केही मेसिनहरू हुन सक्छ तिमीले देखेको चाहिँ स्पिडोमिटर है केमा देखेछ स्पिडोमिटर बाइकमा देखेछ कारमा बाइक कारमा स्पिडोमिटरले के दिने हो स्पिड दिने हो कि डिस्टेन्स दिने हो डिस्टेन्स पनि हुन्छ सर यति किलोमिटर हिँड्यो भनेर यति किलोमिटर आयो भने लेखिरहेको हुन्छ है हजुर ठिक छ अरू कसैले एउटा त आयो एक्स्ट्रा सर त्यसलाई त ट्याकोमिटर भन्छ हैन त्यसलाई त ट्याकोमिटर भन्छ त्यसलाई त्यही जस्तो लाग्छ अझ मसँग त अझ अर्को नाम छ भन्नु न अहिले देखाउँछु म सबै भन्छु डिस्क्राइब बिस्तारै अरू कसैलाई के आउँछ भने थपाउँ त ल यसमा त्यही गुडाएर एउटा नाप्ने हुन्छ नि सर त्यो हातले गुडाएर नाप्ने हो हातले गुडाएर कस्तो खालको हुन्छ आशिष कस्तो हुन्छ सर त्यही हाते समोसा त्यो ठेला गाडा जस्तै त हुन्छ नि ठेला गाडा जस्तो हुन्छ है हो ठिक छ हो यस्तो खालका मेसिनहरू हुन्छ त्यसको नाम पनि थाहा छैन होला तिमीलाई है नाम त खै ट्याकोमिटर चाहिँ थाहा छ हो त्यसलाई ट्याकोमिटर भन्छै भन्दैन होला खै नाम त थाहा भएन ल ठिक छ यतातिर त्यसो ल यहाँ हेरौँ है त जुन हामीले चाहिँ डिस्टेन्स निकाल्ने बेला चाहिँ हामीसँग धेरैवटा मेथड छ यिनीहरू मेथडहरू हो जुन तिमीहरूको स्क्रिनमा देखिन्छ म सुरुबाट डिस्क्राइब गर्दै गएँ सुरुमा पेसिङ भनेर डिस्टेन्स निकाल्न पर्यो भने सुरुमा पेसिङ गरेर पनि डिस्टेन्स निकाल्न सकिन्छ पेस भनेको थाहा छ तिमीलाई पेस भनेको स्पिड होला सर पेस भनेको स्पिड होला है स्पिडसँग रिलेटेड भएको भएर पेस तिमीलाई स्पिड जस्तो लाग्यो खास स्पिड चाहिँ होइन पेस भनेको चाहिँ पाइला हो कि खास कदम हो कि कदम भने जस्तो पाइला भने जस्तो कि है यो भन्दा चाहिँ के भन्दाखेरि तिमीलाई कहिलेकाहीँ केही पनि तिमीसँग मेसिन छैन भने तिमीहरूको खुट्टाले आफैले डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ खुट्टाले ढ्याक्की खेले जस्तो तरिकाले डिस्टेन्स मेजरमेन्ट गर्ने चाहिँ होइन है कति टाढा पुग्यो ढुङ्गा भनेर चाहिँ त्यो ढ्याकी कति टाढा पुग्यो भनेर त खुट्टाले नापेछ नि पहिला खेल्दाखेरि त्यस्तो चाहिँ होइन जस्तो पेसीमा के गर्न सकिन्छ भन्दा तिमीले नर्मल्ली वाकिङ गरे बेला नर्मल्ली हिँडेको बेला तिमीले चाहिँ एक पाइलामा कति डिस्टेन्स कभर गर्छ त्यो चाहिँ तिमीले निकाल्न सक्छ पहिला है हाम्रो सर्वेको फर्स्ट प्र्याक्टिकल पनि त्यही हुन्छ तिमीले फर्स्ट प्र्याक्टिकलमै तिमीले फिल्डमा कुनै दुईटा पोइन्ट फिक्स डिस्टेन्समा चाहिँ ट्राभल गर्न लगाइन्छ तिमीलाई हिँड्न लगाइन्छ नर्मल वाकिङ स्टाइलमा क्याट वाक गर्नु पर्दैन कसैले पनि त्यतिखेर नर्मल स्टाइलमा गर्छौँ नर्मल स्टाइलमा गरेर कति पाइलामा त्यो डिस्टेन्स कभर गर्यो भने हामीले हेर्छौँ अनि फाइनली त्यो डिस्टेन्स डिभाइडेड बाई नम्बर अफ पाइला अथवा नम्बर अफ पेस भनेर चाहिँ त्यसले डिभाइड गरेर हामीले टोटल हाम्रो चाहिँ पेस फ्याक्टर निकाल्छौँ पेस फ्याक्टर भनेको अब के हो तिमी एक पाइला हिँड्दाखेरि कति डिस्टेन्स हिँड्छ भनेर थाहा पाउने जस्तो गरी मेरो चाहिँ 0.748 छ है भनेपछि म चाहिँ एक पाइला हिँड्यो भने चाहिँ म 0.748 पाइला डिस्टेन्स मिटर ट्राभल गर्दो रहेछु जेनरली नर्मल्ली हिँडेको बेला नर्मल्ली बाटोमा हिँडेको बेला मैले चाहिँ त्यति कभर गर्दो रहेछु यो पनि मान्छेको हिँडाइ अनुसार अथवा चाहिँ
मान्छेको टाइम अनुसार थोरै थोरै चेन्ज हुनसक्छ, त्यही भएर फ्रिक्वेन्टली चेक गरिराख्नुपर्छ। जस्तै मलाई एउटा एज अ रेफरेन्स एउटा चाहिँ हामीले यो गर्न लगाइन्छ पेसिङ गर्ने। यो पेसिङ गरेपछि फाइदा के हुन्छ भने कहिलेकाहीँ तिमीसँग हातमा मेसिन छैन केही छैन, गाउँघरमा भन्छन् नि कसैले ल यो जग्गा कति होला भनेर कसैले 81 सोधिदिन्छन् नि होइन। इन्जिनियर भएपछि अलिअलि एन्सर त दिएको राम्रो हुन्छ, यो जग्गा कति होला भन्ने कुरा भइरहेको बेला तिमीले चाहिँ अझ तिमीलाई डाइरेक्टली सोध्यो भने कति होला यसो अनुमान गरिदिनु त भनेर यसो अनुमान गर्न नि गाह्रो हुन्छ सुरुमा त होइन। त्यस्तो भयो भने चाहिँ पेसिङ गर्न सक्छौ कि तिमीलाई मैले एउटा तरिका सिकाएको थिएँ नि त डिस्टेन्स के अरे आई मिन एरिया निकाल्नलाई। फिल्डमा गएर एरिया निकाल्न पर्यो भने कतै गर तिमीले ट्रायङ्गल बनाएर नर्मल्ली होइन त्यो एरियालाई चाहिँ ट्रायङ्गलमा डिभाइड गरेर तिमीले गर्न सक्छ। जस्तो गरी कुनै एउटा ल्यान्ड होला यस्तो खालको है, सिधा मानामै सबै लाइनहरू यहाँ बनेका सबै लाइनहरू सिधा हुन्। जस्तो यसरी तिमीले के हुन्छ सबै बााउन्ड्रीको लिन्छ होइन, इच साइडको लिन्छ अनि फाइनली एउटा डायगोनल पनि लिन्छ, हो। यो सबै डिस्टेन्सहरू लियो भने तिमीले के हुन्छ ट्रायङ्गलमा डिभाइड गर्यो भने अब इच ट्रायङ्गलको साइडहरूको मेजरमेन्ट गर्यो भने गर्न सक्छ। अब यो साइड मेजरमेन्ट गर्नलाई तिमीसँग हातमा त केही हुन्न, अनि त्यही गर्ने हो कि फिल्डमा यस्तो गफ गर्दै जाने, अरूलाई चाहिँ गफ सुनाउने। अब कोही मान्छेले जो मान्छेले सोधेको अनि त्यो मान्छेले यो जग्गा कति होला भन्छन्, यो जग्गा कहिले किन्नुभएको तपाईँले, कतिमा किन्नुभएको भन्दै कुरा गर्ने होइन। घरमा को छन् भनेर सोध्ने, घरमा केटीले के पढिरहेछन् भन्ने है। यस्तो गरेर गफ गरेर भुलाउँदै त्यो बाटो यसो हिँड्ने यस्तो गर्ने, बााउन्ड्री जग्गा हेर्नलाई हिँड्ने यस्तो तरिकाले हिँड्ने, खुट्टाले पाइला गर्ने, आफ्नो पाइलाको पेस फ्याक्टरले मल्टिप्लाई गर्ने, त्यो डिस्टेन्स निकाल्ने। फाइनली सबै साइडको डिस्टेन्स निकालेपछि रफली चाहिँ यसरी क्यालकुलेट गर्यो भने यति जति हो भनेर भनिदिन सकिन्छ है। अनि त्यो भएपछि पछि भविष्यमा त्यो मान्छेले गएर अमिन चेक गरेर चाहिँ डिस्टेन्स निकाल्ने आई मिन एरिया निकाल्ने बेला चाहिँ ओहो त्यो भाइले भनेको त ठ्याक्कै मिलाएको रहेछ भन्छन् अनि है। जस्ट टेन्टेटिभली नजिक जान्छ, टेपले नाप्ने जस्तो एक्युरेसी चाहिँ हुँदैन कहिले पनि होइन, तर हामीले रफली चाहिँ निकाल्न सक्छौँ है त। तिमीले जेनरल तिमीहरूको हातको कति डिस्टेन्स छ भनेर हातले नापे जस्तो हो कि मेरो एक हातमा कति डिस्टेन्स छ भनेर नाप्यो होला नि त कहिले काहीँ होइन, के नाप्नलाई काम लाग्छ भनेर। त्यसरी आफ्नो मेजरमेन्ट लिएर बसिरह्यो भने सजिलो हुन्छ। त्यो चाहिँ पेसिङ भन्छ है। पेसिङ गरेर पनि हामीले डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ। अर्को पेसोमिटर र पेडोमिटर भन्ने छ दुईटा। यो पेसोमिटर र पेडोमिटर लगभग उस्तै कुरा हो है। पेसोमिटरले चाहिँ नम्बर अफ पेस गन्छ, पेडोमिटरले चाहिँ डाइरेक्टली डिस्टेन्स मेजरमेन्ट गर्छ। जेनरली यो पेसोमिटर र पेडोमिटर चाहिँ तिमीहरूको हातमा अथवा चाहिँ तिमीहरूको खुट्टामा चाहिँ बाँध्न मिल्छ, इलेक्ट्रोनिक डिभाइस हुन्छ होइन। त्यो हातमा खुट्टामा बाँधेर तिमीहरू हिँडेको चाहिँ तिमीहरूको पाइलालाई गनेर चाहिँ अनि तिमीहरूको जेनरली त्यसमा चाहिँ तिमीहरूको हाइट, तिमीहरूको एजहरू राखेर, तिमीहरूको हाइटहरू राखेर चाहिँ एउटा रफली चाहिँ यो मान्छेको एक पाइलामा यति हुन्छ भनेर पेस फ्याक्टर राखेर चाहिँ त्यसमा डिस्टेन्समा कन्भर्ट गरेर देखाइदिन्छन् है। जस्तो तिमीले कसैको स्मार्ट वाचहरू छ भने तिमीलाई थाहा छ होला, स्मार्ट वाचमा है त्यसमा स्टेप लेखेको हुन्छ नि, अनि तिमीहरूको आजकल त उसमै आएको छ मोबाइलमै हुन्छ होइन, डिफल्टमै हुन्छ मोबाइलको हेल्थहरू एप्लिकेसनहरू। यतातिमा आइफोनमा छ भने त हेल्थ एप्लिकेसनमा हुन्छ तिमीहरूको, त्यसमा स्टेप लेखिरहेको हुन्छ। त्यहाँ चाहिँ तिमीहरूको एजलाई तिमीहरूको हाइटलाई कन्सिडर गरेर तिमीहरूको पेस फ्याक्टर एउटा रफली लिन्छ। अनि नम्बर अफ स्टेप पत्ता लगाउनको लागि चाहिँ उसले चाहिँ एक्सिलोमिटर र जाइरोस्कोपहरू हुन्छ नि त्यो डिभाइसमा, तिमीलाई कतिको थाहा छ त्यसको बारेमा पनि होइन। त्यसलाई युज गरेर चाहिँ उसले चाहिँ नम्बर अफ पेस निकाल्छ। अनि त्यो पेस नम्बर अफ पेस निकालेको डिभाइस हो भने चाहिँ त्यसले पेसोमिटर हुन्छ, डाइरेक्टली डिस्टेन्स दिएको हुन्छ पेडोमिटर हुन्छ है। पेसोमिटर र पेडोमिटर भयो। अर्को चाहिँ ओडोमिटर र स्पिडोमिटर भन्छौँ हामीले चाहिँ। स्पिडोमिटर र ओडोमिटर भनेको त्यही तिमीलाई अहिले भन्यो नि भेहिकलहरूमा भेटिने चाहिँ ओडोमिटर र स्पिडोमिटर हुन्छ। अर्को एउटाले चाहिँ के भन्दै थियो साथीले चाहिँ ट्याकोमिटर हो कि भन्दै थियो है। ट्याकोमिटर हो कि ठ्याक्कै त्यस्तो सुनिने वर्ड छ, त्यो घडीमा हुन्छ त्यो चाहिँ है। त्यसले चाहिँ खै त्यो मलाई पनि त्यसको बारेमा ट्याक्कै एक्ज्याक्टली त्यो कसरी काम गर्छ त थाहा छैन मलाई। त्यसले पनि डिस्टेन्सहरूको स्पिडको लागि सायद स्पिडको लागि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी कति स्पिडमा ट्राभल गरेका छौँ भने दिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, तर मलाई त्यसको बारेमा डिटेलमा चाहिँ थाहा भएन। तर ट्याकोमिटर भन्दैन जस्तो लाग्छ। अर्कै ट्याकोमिटर जस्तै वर्ड छ, अलि अर्को फरक छ जस्तो लाग्यो मलाई त्यसको वर्ड चाहिँ। जस भेहिकलमा हुने चाहिँ ओडोमिटर भयो, स्पिडोमिटरले स्पिड दिने भयो, ओडोमिटरले डिस्टेन्स दिने भयो। अनि जुन तिमीले व्हिल जस्तो भन्थ्यौ नि एउटालाई चाहिँ व्हिल जस्ट जेनरली सबैभन्दा सजिलो चाहिँ कस्तो हुन्छ, एउटा स्टिकको चाहिँ इन्डमा चाहिँ एउटा लौरोको इन्डमा चाहिँ चक्का जस्तो राखेको हुन्छ। त्यो चक्कामा चाहिँ अब नम्बर अफ काउन्ट गर्छ कि कति रोटेसन भयो भने नम्बर अफ काउन्ट गर्छ, नम्बर काउन्ट गरेर चाहिँ त्यसले डिस्टेन्स दिने काम पनि गरिन्छ। त्यो पनि ओडोमिटरमै पर्छ है। भनेको तिमीले काठमाडौँमा कतिको याद गरेको नि यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ काठमाडौँमा अहिले ठाउँमा चाहिँ यो एनइएले चाहिँ लाइनहरू चाहिँ अन्डरग्राउन्ड गरेर छ नि, हो त्यो ठाउँमा चाहिँ कति काम भएको ठाउँमा त्यो व्हिल जस्तो लिएर चक्का जस्तो लिएर चाहिँ त्यो चक्का चाहिँ सेप चाहिँ हाम्रो त्यो उस जस्तो मेजरिङ टेप जस्तो देखिन्छ है, जुन मैले तिमीलाई यो फिगरको सुरुमा अगाडि देखाएँ।
यस्तै यस्तै गोलो हुन्छ लब हेर्दाखेरि, तर यो चाहिँ रड हुन्छ एउटा पुरै सिधा पुरा एउटा रड आइरहेको हुन्छ, हातमा स्टिकमा लिएर त्यसलाई रोटेट गर्दै हिँड्ने हुन्छ। त्यसलाई काउन्ट गरेर डिस्टेन्स काउन्ट गरेर, आई मिन नम्बर अफ रोटेसन काउन्ट गरेर त्यसले चाहिँ डिस्टेन्स दिन्छ है। त्यो चाहिँ नर्मल हाम्रो गाडीमा काम गर्ने पनि त्यसरी हो। गाडीमा पनि हाम्रो चक्काले चाहिँ, गाडीको चक्काले, बाइक होस् अथवा कार होस् अथवा जे होस् होइन, त्यसले चाहिँ त्यो हाम्रो टायरको चाहिँ रेडियस अथवा डायमिटर उसलाई थाहा हुन्छ होइन, राखिएको हुन्छ यति डायमिटरको राखिन्छ यसमा भनेर, त्यो अनुसारको उसले सर्कमफेरेन्स निकालेको हुन्छ। अनि एक रोटेसनमा चाहिँ एक सर्कमफेरेन्स बराबरको डिस्टेन्स ट्राभल गर्छ भनेर निकालेर नम्बर अफ रोटेसन चाहिँ काउन्ट गर्ने हो है खास इन्भर्टर डिभाइसले चाहिँ। ठिक छ, यो बाहेक अरू भनेको चेन र टेपहरू हुनसक्छ। चेन र टेप युज गरेर डिस्टेन्स निकाल्न सक्छ। अर्को यो ट्याकोमिटर, यो ट्याकोमेट्री भनेको चाहिँ, यो ट्याकोमिटर भने सरी ट्याकोमेट्री भन्दा ट्याकोमिटर भन्दो रहेछ क्या उता है, उता ट्याकोमिटर यता ट्याकोमेट्री भन्दो रहेछ क्या। जस यो ट्याकोमेट्रीले चाहिँ अगाडि मैले तिमीलाई भनेको थिएँ थ्योलाइट जस्तो हुन्छ है, जुन तिमीले थ्योलाइट भनेर अघि मैले फिगर देखाएको थिएँ अगाडि क्लासमा, त्यस्तै हुन्छ। लब त्यही नै हो भनेर बुझ्दा पनि हुन्छ, थोरै फरक छ। जो सर्वे 2 मा गएर हामीले यसको बारेमा पढ्छ। अप्टिकल्ली यसले डिस्टेन्स निकाल्ने हो। अनि इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट छ इडियम, यसले इलेक्ट्रोनिकल्ली डिस्टेन्स निकाल्ने हो लेजरबाट। अर्को ग्लोबल पोजिसनिङ सिस्टम छ, यसले चाहिँ एटोमिक क्लक युज गरेर टाइमको डिफरेन्स निकालेर डिस्टेन्स क्यालकुलेट गरेर ट्रायङ्गुलेसन गरेर अनि हाम्रो पोजिसन पत्ता लगाउने अथवा चाहिँ मुभ भएको छ भने डिस्टेन्स पत्ता लगाउने काम गर्छ। ल यिनीहरू मेथड छन्। अब इक्जाममा तिमीलाई कहिले काहीँ क्वेसन सोधिन्छ है। इक्जाममा भनेको जेनरली भाइभामा सोध्छन् यस्तो क्वेसनहरू सरहरूले। लिनियर डिस्टेन्स मेजरमेन्ट गर्ने माइनर इन्स्ट्रुमेन्टहरू के हुनसक्छ भनेर सोध्न सक्छन् है। लिनियर डिस्टेन्स मेजरमेन्ट गर्ने माइनर इन्स्ट्रुमेन्टहरू भन्ने भने चाहिँ तिमीले यो टेप र चेन अथवा टेप र चेन सहितको योभन्दा सानो इन्स्ट्रुमेन्टहरूको बारेमा कुरा गर्ने। यो इडियम सिडियम यो जिपिएसहरूको कुरा नगर्ने। माइनर इन्स्ट्रुमेन्टहरू भन्यो भने चाहिँ यही पेसिङ गर्न सकिन्छ, पेसोमिटर ओडोमिटरहरू युज गर्न सकिन्छ भन्ने कुराहरू गर्ने है त। जेनरली हाम्रो कोही कोही सर हुनुहुन्छ, स्पेसिफिक सरहरू हुन्छ है, कोही कोही सरले चाहिँ ठ्याक्कै यही क्वेसन सोध्नुहुन्छ भने पहिले थाहा हुन्छ। मलाई थाहा हुन्छ, तिमीलाई थाहा हुन्न है। कोही कोही सरहरूको फेभरेट क्वेसनहरू हुन्छ कि। ल त्यो यो क्वेसन आउँछ, मैले अब यति भन्दै कतैको नोटहरूमा कतैमा लेख्ने हो लेख है। मैले धेरै कुराहरू गर्छु केटा हो, तिमीहरूले यसो अगाडि नोटहरू लिएर बसेर भनेको कुराहरू केही इम्पोर्टेन्ट भने जस्तो लाग्यो भने चाहिँ ट्याक्क टिप्ने, किन सबै कुरामा यहाँ लेख्न नि भ्याइँदैन स्लाइडमा होइन, अहिले जिया हुन्छ त्यो चाहिँ। त्यही भएर अलिकति बाठो चाहिँ हुनुपर्छ है, किनभने प्र्याक्टिकल सम्बन्धी भाइभा सम्बन्धी पछि लास्टमा आएर चाहिँ सर भाइभाको कस्तो क्वेसन आउँछ भनेर सोध्यो भने मैले मेरो देखामा पनि सबै क्वेसन आउँदैन कि, मैले चाहेर पनि हेल्प गर्न सक्दिनँ त्यो बेला है। ल अगाडि बढाउँ त्यसो भए। रेन्जिङ भनेर आयो। अब लिनियर डिस्टेन्स मेजरमेन्टमै छौँ हामी छनलाई, तर त्यो कुरा लिनियर डिस्टेन्स मेजरमेन्टको कुरा गर्नुभन्दा अगाडि फेरि एउटा रेन्जिङ भन्ने टपिक आयो, यसलाई क्लियर गरौँ अनि अगाडि बढाउँला। तिमीलाई मैले रेन्जिङ रड भनेर कुरा गरेको थिएँ अगाडिको क्लासमा। त्यो रेन्जिङ रडको बारेमा चाहिँ म पछि च्याप्टर 2 मा गएर डिस्क्राइब गर्छु भन्ने। त्यो रेन्जिङ रड भन्ने टर्म चाहिँ यही रेन्जिङ भन्ने वर्डबाट आएको है। त्यसो भए बुझौँ रेन्जिङ भनेको के हो भनेर। रेन्जिङ भनेको तिमीले के बुझ भन्दाखेरि कुनै दुईटा पोइन्ट छ, एउटा ए भन्ने पोइन्ट छ, अर्को बी भन्ने पोइन्ट छ। तिमीले यो ए र बी को बीच बी पोइन्ट बीच चाहिँ तिमीले डिस्टेन्स निकाल्न पर्यो। यो डिस्टेन्स निकाल्न पर्यो, तर तिमीसँग एभाइलेबल टेप चाहिँ यो एबी भन्ने डिस्टेन्स भन्दा सानो छ। जस्तै गरी फर इक्जाम्पल तिम्रो टेप चाहिँ हुनसक्छ 20 मिटरको, तिमीसँग 20 मिटरको टेप छ। यो डिस्टेन्स एबी चाहिँ सपोज अब 100 मिटरको वरिपरि छ भने चाहिँ तिमीले एकैचोटि के हुन्छ ए देखि बी सम्म डिस्टेन्स नाप्न सक्दैन। एउटा टेप तन्काएर डिस्टेन्स नाप्न सम्भव हुँदैन। यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि बीचमा इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्छौँ, र्यान्डमली इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्छौँ। तर त्यो पोइन्टहरू चाहिँ एबी भन्ने लाइनमै पर्नुपर्छ। भनेपछि बीचमा हामीले के गर्नु पर्यो, सी र डी भन्ने पोइन्ट हामीले चाहिँ फाइन्ड गर्ने काम गर्छौँ। भन्न खोजेको इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्न खोज्छौँ भनेको एबी भन्ने लाइनको बीचमा इन्टरमिडिएट पोइन्ट्स। अर्जुनले के भन्न खोजेको? अर्जुन ल जस एबी भन्ने पोइन्ट बीच तिमीले चाहिँ इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्नु पर्यो भने चाहिँ त्यतिखेर हामीले चाहिँ रेन्जिङ गर्छौँ। जुन यो सी र डी पोइन्ट हामीले फाइन्ड गर्छौँ नि ग्राउन्डमा है, ग्राउन्डमा यो सी र डी पोइन्ट जस्तो फाइन्ड गर्छौँ, त्यो प्रोसेसलाई हामीले के भन्छौँ? रेन्जिङ भन्छौँ। डिफिनेसन हेर्न सक्छ, द प्रोसेस अफ फिक्सिङ अर इस्टाब्लिसिङ इन्टरमिडिएट पोइन्ट्स इन बिट्विन द सर्वे लाइन इज कल्ड रेन्जिङ भन्छ।
सर्वे लाइन भनेर यहाँ एबी भन्ने लाइनलाई भन्न खोजेको है। अब यो तिमीहरूको च्याप्टर वाइज यो सर्वे लाइनको नाम फरक फरक आउँछ। कहिले सर्वे लाइन भन्छौ, कहिले चेन लाइन भन्छौ, कहिले ट्राभर्स लाइन भन्छौ, कहिले ट्राभर्स लेग भन्छौ। यो अनुसार फरक फरक हुन्छ। जे कुरा एउटै हो, अहिले सिम्पल कुराले बुझौँ। सर्वे लाइन एबी, यो एबी भन्ने लाइनमा चाहिँ हामीले कुनै पोइन्टहरू फाइन्ड गर्नुपर्ने छ, इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्नुपर्ने छ भने त्यो पोइन्टहरू फाइन्ड गर्ने प्रोसेसलाई हामीले चाहिँ रेन्जिङ भन्छौँ है। यसको इम्पोर्टेन्स के छ भन्दाखेरि तिमीले रेन्जिङ गर्ने बेला यो सी र डी भन्ने पोइन्ट चाहिँ तिम्रो के हुन्छ, डिस्टेन्स नाप्नु पर्यो। ए देखि बी सम्म नाप्नलाई नसकेर सी र डी पोइन्ट फाइन्ड गरेको हो नि हैन। यदि यो सी र डी पोइन्ट चाहिँ तिमीहरूको ठ्याक्क यो एबी भन्ने लाइनमा पार्न सकेन भने अब तिमीहरूको इरर हुन्छ कि त्यहाँ फेरि। त्यहाँ कस्तो इरर हुन्छ भन्दाखेरि चाहिँ यो सी भन्ने पोइन्ट यदि तिमीहरूको अहिले मैले देखाएको पोइन्ट भन्दा थोरै माथि हुन गयो भने र सिमिलरली डी भन्ने पोइन्ट चाहिँ तिम्रो यो अहिले देखाएको पोइन्ट भन्दा थोरै तल हुन गयो भने अब तिमीहरूको डिस्टेन्स तिमीले मेजर गर्यो भने यो डिस्टेन्स मेजर गर्छ के यसरी हैन। यो डिस्टेन्स मेजरमेन्ट गर्यो भने त तिम्रो एबी डिस्टेन्सको त मेजरमेन्ट गरे जस्तो भएन नि त, फरक भयो नि त, यो त इरर आयो नि त यसमा हैन। त्यो भएर सी र डी भन्ने पोइन्ट ठ्याक्कै यो के भन्छ एबी भन्ने लाइनमा पार्नु पनि सर्टेन प्रोसेस छ। त्यो प्रोसेसलाई रेन्जिङ भन्ने हो। अब यो रेन्जिङको खास टाइप चाहिँ दुईटा छ। दुई तरिकाले हामीले रेन्जिङ गर्न सक्छौँ है। एउटा भनेको डाइरेक्ट रेन्जिङ हो, अर्को भनेको इन्डाइरेक्ट रेन्जिङ हो। डाइरेक्ट रेन्जिङ कस्तो बेला गर्ने, जब ए देखि बी देखिन्छ, बी देखि ए देखिन्छ भने, अथवा दुईटा पोइन्ट के छ इन्टरभिजिबल छ भने चाहिँ हामीले डाइरेक्ट रेन्जिङ गर्छौँ। यदि यसो देखिँदैन, बिचमा अब्स्ट्रक्सनहरू छ, छेकिन्छ भने चाहिँ त्यतिखेर हामीले इन्डाइरेक्ट रेन्जिङ गर्नुपर्छ। रेन्जिङ भन्ने बुझाउनलाई यो अझ विशेष गरी भने डाइरेक्ट रेन्जिङ भन्ने बुझाउनु पर्यो भने सबैभन्दा सजिलो एउटा मसँग एउटा प्र्याक्टिकल मेथड छ। तिमीले मलाई चाहिँ सपोर्ट गर्नु पर्यो है यो कुरामा है, तिमीलाई सँगसँगै गर्नु पर्यो। जस्तो गरी तिमीहरूको रुममा चाहिँ एउटा कर्नरलाई हेर, जहिले पनि म त्यही भन्छु, सजिलो त्यही होला। तिमीहरू बसेको रुमको एउटा कुनै कर्नरलाई हेर। अब रुमभन्दा बाहिर छ भने कुनै एउटा बिल्डिङको एजलाई हेर, अथवा कुनै एउटा लाइनलाई हेर, तिमीहरूले रुखहरू होला केही होला। त्यो पोइन्टलाई तिमीले बी भन्ने सोच है, मलाई फलो गर है। बी भन्ने सपोज गर, त्यो बिल्डिङको त्यो रुमको चाहिँ कर्नर भनेको बी पोइन्ट भयो। तिमीहरूको आँखा भनेको ए पोइन्ट है, तिमीहरूको आँखा भनेको ए पोइन्ट भयो, त्यो कर्नर भनेको बी पोइन्ट भयो। अब तिमीले के गर्नु पर्यो भन्दा तिम्रो आँखादेखि त्यो कर्नरसम्म चाहिँ बिचमा चाहिँ तिमीले एउटा कुनै चाहिँ चिज ल्याएर राख्नु पर्यो है। जस्तो गरेर अहिले सबभन्दा सजिलो के हुन्छ, तिमीहरूको हातको औँला, तिमीहरूको एउटा हात चाहिँ एकदम फुल्ली एक्सटेन्ड गर, फुल्ली एक्सटेन्ड गरेर औँला एउटा निकाल है। अनि त्यो एउटा औँलालाई चाहिँ तिमीले के गर भन्दाखेरि पहिला एउटा आँखा चिम्ल्यो, एउटा आँखा चिम्ल्यो। त्यो आँखा चिम्लेर त्यो कर्नरलाई हेर। तिम्रो काम भनेको फर्स्टमा त्यो आँखा चिम्लेर तिमीले कर्नरलाई हेर। तिम्रो एउटा हात एक्सटेन्ड छ, त्यो औँला तिमीले पोइन्ट गरिरहेछ भने चाहिँ भर्टिकल बनाएर पोइन्ट गरिरहेछ भने अब तिम्रो हातले त्यो आँखाले हेर्ने बेला तिम्रो औँला चाहिँ के हुन्छ, ठ्याक्क त्यो कर्नरमा परेको हुँदैन, कर्नरलाई छेकेको हुँदैन, कोइन्साइड हुँदैन कर्नरसँग। अब तिमीले बिस्तारै त्यसलाई के हुन्छ, लेफ्ट अथवा राइट मुभ गरेर है, राइट अथवा लेफ्ट मुभ गर्ने, अनि बिस्तारै त्यसलाई औँलाले बिस्तारै लिएर आयो भने तिमीले ठ्याक्क कोइन्साइड गरायो भने अब तिम्रो जुन औँला बसेको पोजिसन छ, त्यो औँला बसेको पोजिसन भनेको तिम्रो आँखाबाट त्यो कर्नरसम्म जोइन हुने इमेजिनरी लाइनमा पर्ने पोइन्ट हो। त हामीले यसरी के गर्छौँ, एक्स्ट्रा पोइन्ट पत्ता लगायो नि बिचमा भएको कुनै एउटा पोइन्ट पत्ता लगायो नि त हैन। बिच भनेको एक्ज्याक्टली मिड पोइन्ट भन्न खोजेको नि, त्यो भित्र पर्ने पोइन्ट, त्यो भित्र पर्ने पोइन्ट हो। यो प्रोसेस भनेको डाइरेक्ट रेन्जिङ हो है। सबैभन्दा सजिलो बुझ्नलाई रेन्जिङ बुझ्न पनि यही नै हो। यो प्रोसेसलाई हामीले डाइरेक्ट रेन्जिङ भन्छौँ। अब सर्वे गर्ने बेला अलिकति हामीले रेन्जिङ रड युज गरेर गर्छौँ, त्यो अलिकति फरक हुन्छ। यसलाई मैले चाहिँ अब नेक्स्ट स्लाइडमा राखेको छु। यहाँ तिमीले एउटा मैले भिडियो पनि राखेको छु राख्नलाई, यसको लिङ्क सहित राखेको छु यहाँ राख्नलाई है। अहिले मैले भिडियो प्ले गरौँला भन्ने पनि सोचले पनि राखेको, तर मसँग यहाँ फिगरहरू एभाइलेबल छ मसँग चाहिँ। तर म सायद चाहिँ मैले डिस्क्राइब गरे बेला तिमीले बुझ्छ कि जस्तो लाग्छ। पहिला एकचोटि म फिगरहरू देखाएर तिमीलाई बुझाउने प्रयास गर्छु, अनि बुझेन जस्तो भयो भने चाहिँ फेरि भिडियो हेर्ने भने भिडियो हेर्न पनि पाइयो है। यो भिडियो चाहिँ म तिमीलाई पछि फेरि छुट्टै पनि तिमीलाई मैले लिङ्क सेयर गराउँला, बरु मलाई सम्झा, मैले बिर्सिन्छु यस्ता कुराहरू। नभए यही स्लाइड म तिमीलाई अपलोड गरिदिएको हुन्छु, यो स्लाइडको यो लिङ्कलाई टाइप गरेर पनि तिमीले त्यो भिडियो हेर्न सक्छ है। युट्युबमा भएको भिडियो हो। अहिलेलाई चाहिँ मैले चाहिँ फिगर देखाएर बुझाउने प्रयास गरेँ तिमीहरूलाई, अनि बुझेन भने चाहिँ तिमीले मलाई भन, म स्लाइड यो भिडियो देखाउनु पऱ्यो, देखाउन सकिन्छ है। ल पहिला हामी जाउँ डाइरेक्ट र इन्डाइरेक्ट रेन्जिङ मध्ये। पहिला जाउँ डाइरेक्ट रेन्जिङमा। यहाँ तिमीलाई मैले स्टेप लेखिदिन्छु। डाइरेक्ट रेन्जिङ तिमीलाई इक्जाममा लेख्न पनि काम लाग्छ है। यो चाहिँ मैले चाहिँ लाइन टु लाइन यो स्टेप एक्सप्लेन गर्न भन्दा पनि मैले फिगरबाट एक्सप्लेन गर्छु तिमीलाई है। फिगरबाट एक्सप्लेन गर्छु, त्यही कुरा नै यहाँ आएको हुन्छ है। जस्तै डाइरेक्ट रेन्जिङमा जाउँ, त्यसो भए फिगरबाट हेरौँ। पहिला
यो डाइरेक्ट रेन्जिङमा तिमीले अब ग्राउन्डमा आफूलाई इमेजिन गर्नु पर्यो तिमीहरूले कुनै पनि ग्राउन्डमा छ तिमीहरू ए र बी भन्ने पोइन्ट रहेछ त्यो ग्राउन्डमा त्यो ए र बी भन्ने पोइन्टमा चाहिँ तिमीहरूले चाहिँ अब पेग गाडा सुरुमा स्टार्टिङमा ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट फिक्स गर्नको लागि त्यो पेग गाडेको पोइन्ट ए र बी भयो अब तिमीहरूको अब्जेक्टिभ भनेको त्यो एबीको डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो त्यो डिस्टेन्स मेजरमेन्ट गर्नुभन्दा अगाडि सुरुमा तिमीहरूले रेन्जिङ गर्नुपर्छ है रेन्जिङ भनेको आफैमा डिस्टेन्स मेजरमेन्ट गर्ने होइन है रेन्जिङ भनेको इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्ने मात्र हो अहिले हामी इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्नेतिर मात्र जाउँ भनेपछि फर्स्टमा के गर्नु पर्यो भन्दा तिमीहरू एमा भएको पेग र बीमा भएको पेगको जस्ट पछाडि लगेर चाहिँ के गर्ने रेन्जिङ रड गाडिदिने है ठ्याक्कै एरोको एरो भन्न आएछ पेगको चाहिँ जस्ट पछाडि चाहिँ तिमीहरूले लगेर चाहिँ रेन्जिङ रड लगेर गाडिदिनु पर्यो अनि रेन्जिङ रड गाड्यो कहिलेकाहीँ कुनै कुनै सिचुएसनमा चाहिँ रेन्जिङ रड गाड्न मिल्दैन जस्तो गरी तिमीहरूको कुनै ढलान भएको ठाउँमा हुनसक्छ होइन हार्ड स्ट्रक्चरमा पर्न सक्छ एबी भन्ने पोइन्ट अनि कहिलेकाहीँ माटो आफैमा साह्रो भएर चाहिँ यो नगाडिन सक्छ त्यस्तो सिचुएसन छ भने चाहिँ एकजना मान्छे नै बसेर त्यो पेग माथि ए र बी भन्ने पोइन्ट माथि नै यो हातले अड्डाएर बस्नुपर्छ है त्यो भयो भने चाहिँ हातले अड्डाएर बस्यो भने अलिकति हल्लिन्छ कि त्यही भएर सकेसम्म हातले नअड्डाएको ठिक हुन्छ यो रेन्जिङ गर्नेलाई चाहिँ तर जे होस् अब फिल्डको सिचुएसन अनुसार हामीले गर्छौँ मैले फिल्डको सिचुएसन अनुसार धेरै कुराहरू आउँछ म पछि धेरै कुरा गर्छु तिमीहरूसँग है फिल्डमै गइसकेपछि कुरा गर्छु अहिले चाहिँ मैले तिमीलाई प्रोसेसमा मात्र डिफाइन गर्न खोजेँ यो किनभने पछि इन्स्ट्रुमेन्टहरू पनि आउँछ मैले तिमीलाई अब इन्स्ट्रुमेन्ट यहाँ मुखले भनेर कहिले पनि बुझाउन सकिँदैन होइन यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले भनेर हुन्न मैले हेरेको मान्छेले पो मैले सर भन्छु मैले बुझे जस्तो हुन्छ होइन तिमीले मेसिन हेर्दै नहेरेको मान्छेलाई भनेर चाहिँ के हो कि जस्तो हुन्छ तिमीहरूलाई त्यो म चाहिने कुरा मात्र गर्छु पछि तिमीलाई एक्स्ट्रा डिटेल चाहिँ तिमीहरू प्र्याक्टिकलसँग रिलेटेड कुरा चाहिँ हामी प्र्याक्टिकलमै गर्दाखेरि भन्छु है जस अब अहिले के गर्नु पर्यो ए र बी भन्ने पोइन्टमा रेन्जिङ रड राख्नु पर्यो त्यसपछि के गर्छ ए भन्ने पोइन्टमा चाहिँ सर्भियर बसेर ए भन्ने पोइन्टमा सर्भियर बसेर एउटा आँखा चिम्लिन्छ एउटा आँखा चिम्लेर चाहिँ उसले एमा बसेको रेन्जिङ रडले बीमा बसेको रेन्जिङ रडलाई छेक्नी गरेर चाहिँ उसले हेर्छ है फेरि सुन है एमा बसेको साथीले के गर्छ त्यो चाहिँ लगभग त्यो एमा बसेको रेन्जिङ रड भन्दा 2 मिटर जति 1 मिटर जति अथवा 2 मिटर जति चाहिँ पर आउँछ होइन पर आएर चाहिँ अनि उसले चाहिँ आँखा चिम्लिन्छ एउटा आँखा चिम्लेर चाहिँ गन साइड गरे जस्तो कि एउटा आँखा चिम्लेर चाहिँ एबाट बी हेर्छ अनि एबाट बी हेर्ने बेला चाहिँ एमा भएको रेन्जिङ रडले बीमा भएको रेन्जिङ रडलाई छेक्नु पर्यो कोइन्साइड गर्नु पर्यो अथवा छेक्नु पर्यो त्यो भनेको के हो तिमीले एउटा टार्गेट गरेको हो कि एउटा लाइन क्रिएट गरेको इमेजिनरी लाइन क्रिएट गर्यो तिमीले अब एउटा चाहिँ गन साइड क्रिएट भयो त्यो गन साइड क्रिएटमा भएको अब के गर्छ भन्दा एउटा अर्को साथीलाई चाहिँ जुन हामीले एसिस्टेन्ट भन्छौँ ऊ एसिस्टेन्टलाई चाहिँ के गर्छ अर्को रेन्जिङ रड लिएर समातेर चाहिँ त्यो बीचको त्यो लाइनको बीच कतैतिर उभिन लाउँछौँ है सी भन्ने पोइन्ट कतातिर उभिन लगाउँछु तर त्यो सी भन्ने पोइन्ट एक्ज्याक्टली एबी को लाइनमा पर्छ भन्ने ग्यारेन्टी हुँदैन सुरुमा किनभने सीमा बसेको साथीलाई त के थाहा हुन्छ र होइन झन् थाहा हुँदैन है के पत्तो नै हुन्न होला म कहाँनिर बसेछु भनेर अब उसलाई गाइड गर्ने काम चाहिँ एमा बसेको साथीले हो एमा बसेको सर्भियरले के भन्छ लेफ्ट आइजा अथवा राइट आइजा भनेर बिस्तारै अथवा धेरै भनेर होइन हामीसँग सिम्बलहरू हुन्छ फिल्डमा युज गर्ने पछि फेरि प्र्याक्टिकलमा कुरा गरौँला त्यो सम्बन्धी एमा बसेको साथीले थोरै लेफ्ट आइजा थोरै राइट आइजा भनेर अथवा धेरै लेफ्ट आइजा धेरै राइट आइजा भनेर उसलाई चाहिँ मुभ गर्न लाउँछ सीमा बसेको साथीलाई अनि उसले चाहिँ टार्गेट गरेर हेरिराख एउटा आँखा चिम्लेर हेरिरहेको हुन्छ जब चाहिँ त्यो सीमा बसेको साथीले समातेको रेन्जिङ रड हुन्छ नि त्यसले फेरि के हुन्छ एमा बसेको रेन्जिङ रड जुन एमा भएको रेन्जिङ रडले सीमा भएको रेन्जिङ रडलाई जब छेक्छ फेरि कोइन्साइड हुन्छ तब बल्ल के हुन्छ यो एबी भन्ने लाइनमा सी पर्यो भन्ने थाहा हुन्छ अल्टिमेटली तिमीहरूको एउटा मात्र रेन्जिङ रड देखिरहेको हुनुपर्छ कि फिल्डमा एमा बसेको रेन्जिङ रड मात्रै देखिनुपर्छ अरू सबै छेकिनुपर्छ त्यो भनेको के हो एउटा लाइनमा परेको हो नि त यसरी हामीले सी भन्ने पोइन्ट फाइन्ड गर्न सक्छौँ है डाइरेक्ट रेन्जिङमा जसरी सी पत्ता लगायो त्यस्तै गरी हाम्रो अर्को डी भन्ने पोइन्ट पनि सिमिलरली यही प्रोसेस फलो गरेर पत्ता लगाउन सक्छौँ फिल्डमा यसरी हामीले के हुन्छ एउटा स्ट्रेट लाइन क्रिएट हुन्छ एसिडिबी भन्ने यो भनेको के हो डाइरेक्ट रेन्जिङ हो यसलाई चाहिँ डाइरेक्ट रेन्जिङ भनिन्छ यो चाहिँ सजिलो सबैभन्दा सजिलो मेथड भयो है सजिलो किन भन्दाखेरि एदेखि बी देखिन्छ बीदेखि ए देखिन्छ नि त त्यही भएर एकैचोटि हामीले के गर्न सक्यो यो चाहिँ रेन्जिङ गर्न सक्यो तर अब यदि एबाट बी देखिँदैन अथवा बीबाट ए देखिँदैन भने अब चाहिँ अलिकति के हुन्छ फरक हुन्छ अलिकति ट्विस्ट हुन्छ यसमा है अब अलिकति रमाइलो पार्ट आउँछ भनौँ अब आयो इन्डाइरेक्ट रेन्जिङ त्यसो इन्डाइरेक्ट रेन्जिङ के भन्छ इन्डाइरेक्ट रेन्जिङलाई रेसिप्रोकल रेन्जिङ पनि भन्छ सम्झिराख्नु पर्यो तिमीहरूले भाइबामा सोध्ने बेला तिमीलाई डाइरेक्ट रेन्जिङ किनभने हामीले पढ्दाखेरि धेरै डाइरेक्ट इन्डाइरेक्ट मात्र भन्छौँ कि मुखले त्यो डाइरेक्ट इन्डाइरेक्ट भनिरहँदाखेरि चाहिँ
हाम्रो दिमागमा त्यही मात्र बसिरहेको हुन्छ। यो रेसिप्रोकल भन्ने वर्ड सम्झिँदैन। एक्जाममा सरहरूले चाहिँ भाइभामा विशेष गरी चाहिँ रेसिप्रोकल रेन्जिङको बारेमा भन भन्नुहुन्छ, तिमीले बिर्सिन्छ है। यो रेसिप्रोकल भन्ने अर्को तिम्रो पछि लेभलिङ भन्ने च्याप्टरमा पनि आउँछ कि रेसिप्रोकल लेभलिङ भन्ने, बट त्यो सम्झिन्छ तिमीले, यो सम्झिँदैन। यो सम्झिराख। अब इन्डाइरेक्ट रेन्जिङको नि म फिगरबाटै बुझाउँछु है, त्यहाँ प्रोसेस छँदैछ, तिमीले पछि पढ्न सक्छ आफ्नो तरिकाले पढ्ने। इन्डाइरेक्ट रेन्जिङमा चाहिँ के हुन्छ, अब ए देखि बी डाइरेक्टली देखिँदैन अथवा बी देखि ए डाइरेक्टली देखिँदैन भन्ने सिचुएसन। यो तिमीले फिगरमा देख्न सक्छ। यो ठुलो फिगरमा एकचोटि हेर, त्यो ठुलो फिगरमा के छ भन्दाखेरि ए भन्ने पोइन्टमा पनि रेन्जिङ रड राखिएको छ ठ्याक्क पेगको पछाडि, बी भन्ने पोइन्टमा पनि जुन पेग छ त्यसको पछाडि रेन्जिङ रड राखिएको छ। तर एमा बसेको रेन्जिङ रडले बी हेर्न खोज्दाखेरि देखिँदैन, बीमा बसेको रेन्जिङ रडको रिफरेन्स लिएर ए हेर्न खोज्दाखेरि ए देखिँदैन है। तिमीले फिगरमा देख्न सक्छ। यो फिगरको राइट बटम पार्टमा तिमीले एउटा अर्को बक्स जस्तो देखेछ, त्यसमा चाहिँ प्लान बनाएको है, टप भ्यू। यही चित्रको त्यही जुन 3D फिगर छ त्यसको टप भ्यू हो। जस्तो तिमीले हेर्न सक्छ टप भ्यूमा चाहिँ ए र बी पोइन्ट देखाइरहेछ। ए र बी पोइन्टको बीचमा के छ, हिल छ। ए र बी पोइन्टको बीचमा चाहिँ डाँडो आछ, त्यही डाँडोको कारणले गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन भएर डाइरेक्टली हेर्न नसकेको है। एदेखि बी सिधै नदेखिएको। ल अब त्यसो भए के गर्ने भन्ने कुरा हुन्छ। यस्तो सिचुएसन भयो भने चाहिँ हामीले चाहिँ अब अघि एउटा मात्र हामीसँग हेल्पर भयो हुन्थ्यो नि, अब अलि नम्बर अफ हेल्पर बढी चाहिन्छ है, एसिस्टेन्ट बढी चाहिन्छ हामीसँग। हामी चाहिँ बीचमा दुईटा पोइन्ट इस्टाब्लिस गर्छौँ। ए र बी को भित्र पर्ने गरेर ठ्याक्क लाइनमा पर्न नपर्न नि सक्छ, भित्र पर्ने गरेर हामीले के गर्छौँ, C1 र D1 भन्ने पोइन्ट इस्टाब्लिस गर्छौँ। C1 भन्ने पोइन्टमा नि एउटा साथी चाहिँ के बस्छ, रेन्जिङ रड लिएर बस्छ, अर्को D1 भन्ने पोजिसनमा रेन्जिङ रड लिएर बस्छ साथी। C1 र D1 को पोजिसन यस्तो तरिकाले हुनुपर्छ कि एबाट चाहिँ D1 देखिन पर्छ है। फिगर हेर है राम्रोसँग है। एबाट D1 देखिन पर्छ र बीबाट चाहिँ C1 देखिन पर्छ। क्रस भइरहेछ है, याद गर। एबाट D1 देखिन पर्छ, बीबाट C1 देखिन पर्छ। त्यस्तो सिचुएसन क्रिएट गरेर चाहिँ C1 र D1 आफ्नो इच्छाले राख्ने, जता राख्न पनि पाइन्छ। जस्तै कि तिमीले अहिले प्लानमा हेर्यो भने चाहिँ देख्न सक्छ AB भन्ने लाइनमा पर्दैन है। C1 र D1 दुइटै के छ, AB लाइन भन्दा टाढा छ धेरै। अब हामीले काम सुरु गर्छौँ। यसमा चाहिँ ट्रायल एन्ड इरर जस्तो हुन्छ है। हामी ट्रायल एन्ड इरर जस्तो गरेर हामी के भन्छ रियल एन्सरको नजिक नजिक पुग्न खोज्छौँ हामी। अब सुरुमा के गर्ने स्टेप सम्झ्यो म भन्छु। पहिला के गर्ने भन्दाखेरि ए देखि D1 हेर्ने, एबाट D1 हेर्न पर्यो। यो त एकैछिन है। के गर्नु पर्यो भन्दा चाहिँ सुरुमा एबाट चाहिँ D1 हेर्नु पर्यो है। ए र D1 बीच चाहिँ डाइरेक्ट रेन्जिङ गरेर C1 लाई के गर्नु पर्यो, मुभ गर्दै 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 लगाएर चाहिँ ठ्याक्क यो लाइनमा पार्नु पर्यो। फर्स्ट स्टेप भनेको ए र D1 बीच डाइरेक्ट रेन्जिङ गर्ने। अनि जुन हामी डाइरेक्ट रेन्जिङमा पढ्यौँ लेफ्ट आइजा राइट आइजा भन्ने, C1 मा बसेको साथीलाई लेफ्ट आइजा राइट आइजा भनेर ए देखि D1 को लाइनमा पार्नु पर्यो C1 लाई। त्यो C1 मुभ भएर अब नयाँ पोजिसनमा आउँछ है, C2 भन्ने पोजिसनमा आउँछ। त्यो चाहिँ फिगर चाहिँ तिमीले यसमा देख्न सक्छ। एबाट D1 हेर्ने, C1 बसेको साथीलाई चाहिँ C2 भन्ने पोजिसनमा आउन लगाउने। प्लानमा पनि तिमीले हेर्न सक्छ है तलपट्टिको। जसरी यो प्रोसेस फलो गरे सिमिलरली अब के गर्ने भन्दा बीबाट C2 हेर्ने। फेरि अब C2 भने नयाँ पोजिसनमा हेर्ने है। नयाँ पोइन्ट आइसक्यो नि त, C को पोजिसन त चेन्ज भइसक्यो। अब बीबाट C2 हेर्ने, बीबाट C2 हेरेर अब यो D1 लाई चाहिँ के गर्ने, फेरि डाइरेक्ट रेन्जिङ गरेर फेरि के गर्नु पर्यो, बी देखि C2 सम्मको लाइनमा पार्नु पर्यो। बीबाट C2 हेरेर जुन तिमीले अर्को फिगरमा देख्न सक्छ। बीबाट C2 हेर्ने अनि D1 भन्ने पोजिसनलाई D2 भन्ने पोजिसनमा पार्नु पर्यो। त्यो चाहिँ अब ठ्याक्कै स्टेटमा यहाँ फिगरमा चाहिँ यस्तो देखियो है, यस्तो खालको देखियो जस्तो भयो फिगरमा। जोस C2 र B बीच डाइरेक्ट रेन्जिङ गरेर D1 D2 को पोजिसनमा ल्याउनु पर्यो, जुन तिमीले प्लानमा हेर्न सक्छ है। यो जुन प्रोसेस गर्छ यो चाहिँ अ नम्बर अफ टाइम गर्नुपर्छ। अब फेरि के गर्ने, एबाट D2 हेर्ने, फेरि एबाट D2 हेर्न सुरु गर्नु पर्यो। फेरि C2 लाई C3 मा लैजाने, त्यो लाइनमा पार्नु पर्यो। फेरि के गर्ने, बीबाट C3 हेर्ने अनि यो D2 लाई फेरि D3 मा ल्याउने। यसरी अ नम्बर अफ टाइम गर्छौँ। अ नम्बर अफ टाइम गर्ने बेला यस्तो सिचुएसन हुन्छ तिमीहरूको। यो फिगर हेर अब
जहाँ चाहिँ यम र यनबाट भनेको छ सुरुमा स्टार्टिङ यम1 र प्लानमा फिगरमा हेर है यम1 र यन1 भन्ने फिगर पोइन्ट छ यम1 र यन1बाट सुरु गर्यो पहिला ए भन्ने पोइन्टबाट यन1 हेरेको रहेछ यम1 पोजिसनलाई मुभ गरेर यम2 मा लग्यो फेरि यम2 र बी भन्ने पोजिसनमा हेरेको अनि यन1 लाई चेन्ज गरेर यन2 मा लगेको फेरि यन2 र ए हेर्ने यम3 मा लैजाने यम2 लाई फेरि यम3 र बी हेर्ने यम3 बाट बी हेर्ने बेला फेरि यन2 लाई यन3 मा ल्याउने गरे यसरी अझै ट्रायल एन्ड एरर गरेर राख्ने अझै गर्ने जसरी यन3 आयो नि त यहाँ हैन अब यहाँ सबै देखाएको छैन नम्बर अफ टाइम गर्दै जान्छौँ हामी यन3 बाट फेरि ए जोड्ने फेरि यम3 लाई यम4 मा लैजाने फेरि यम4 बाट बी हेर्ने फेरि त्यसलाई मुभ गरे गर्दा गर्दा हामी चाहिँ बिस्तारै यस्तो सिचुएसन आउँछ कि एकचोटि यस्तो सिचुएसन आउँछ कि हामी ए बाट यन हेर्दाखेरि ए बाट यन हेर्दाखेरि यमलाई मुभ गर्नै पर्दैन मुभ नगरे नि हुन्छ जस्तो देखिन्छ कति नजिक अब त भइसक्यो यो भयो भन्ने जस्तो हुन्छ अथवा ठ्याक्कै पर्छ यमलाई मुभ गर्नै नपर्ने सिचुएसन आउँछ सिमिलरली मैले यमबाट बी हेर्ने बेला फेरि के हुन्छ यनलाई मुभ गर्नै नपर्ने सिचुएसन आउँछ यन1 यन2 यन3 गर्दा कतिसम्म आएको हुन्छ त्यसलाई मुभ गर्नै नपर्ने सिचुएसन यस्तो सिचुएसन आयो भने चाहिँ अब के छ ए यम यन र बी चाहिँ सबै स्ट्रेट लाइनमा छ भन्ने थाहा पाइन्छ यो चाहिँ इन्डाइरेक्ट रेन्जिङ हो सर हजुर सो ए र बी को सिधा लाइन त ए मा एउटा धागो तानेर बी मा जोड्दियो भने सिधा हुन्छ भनेर के भन्यो ए ए ए बी स्ट्रेट लाइन बनाउनु पर्यो भने हैन ए मा धागो जोडेर बी मा धागो लगाइदिएपछि सिधा भइहाल्छ नि चाहिँ स्ट्रेट बनाउने भन्न खोजेको तिमीले हजुर अनि त्यो पोइन्ट एमएन चाहिँ सिधा भइहाल्यो नि यो मेथड किन एकदमै गर्नु कस्तो सही कुरा गरे तिमीले यो कुरा भने चाहिँ मैले एउटा कुरा सम्झे बरु है अब पहिला यसको एन्सर दिन्छ तिमीले भनेको कुरा फेरि म रिपिट गर्छु है जस्तो के छ भन्दाखेरि चाहिँ यो जुन रेसिप्रोकल रेन्जिङ भन्ने हामीले पढेछौँ नि यसमा चाहिँ अहिले मैले तिमीलाई स्टार्टिङमा भने अब्स्ट्रक्सन आयो भने भन्न खोजेको कहिलेकाहीँ अब्स्ट्रक्सन कस्तो हुन्छ भन्दाखेरि यो तिमीलाई डाँडा देखाइयो नि त डाँडा त सिम्पल भयो अहिले अब्स्ट्रक्सन है यस्तो अब्स्ट्रक्सनमा तिमीले चाहिँ यसरी के हुन्छ धागो तानेर गर्न सक्यो होला भन्न सक्यो कहिलेकाहीँ बिचमा बिल्डिङ आइदिन्छ क्या तिम्रो ठुलो बिल्डिङ आइदिन्छ त्यो बिल्डिङ आइदियो भने त तिमीले एबाट बी त कुनै पनि सिचुएसनमा देख्न सक्दैन बीचमा यसरी के हुन्छ यसरी ठुलो बिल्डिङ आइदिन्छ यो बिल्डिङ आइदियो भने तिमीले कुनै पनि सिचुएसनमा देख्न त्यो बिल्डिङबाट पास भएर जान्छ तिमीलाई त्यो लाइन थाहा छ बिल्डिङको बीचबाट जान्छ अथवा कतै उसबाट जान्छ भने थाहा हुन्छ तिमीलाई तर चाहिँ तिमीले त्यहाँ चाहिँ रेन्जिङ गर्न चाहिँ सम्भव हुँदैन त्यतिखेर गर्ने पनि यस्तै गरी हामीले मुभ गर्दै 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 गर्नुपर्ने सिचुएसन आउन सक्छ डाइरेक्टमा चाहिँ मिल्छ होला नि हो अब तिमीले भनेको कुरालाई मैले जोड्छु बरु तिमीले जुन भने त्यो चाहिँ डाइरेक्टमा गर्न सकिन्छ बरु कतिखेर गर्न सकिन्छ पनि भन्छु है डाइरेक्ट रेन्जिङ तिमीले ठ्याक्क कुरा उठाए मैले यसपछि भन्नेवाला थिएँ डाइरेक्ट रेन्जिङमा चाहिँ कहिलेकाहीँ कस्तो सिचुएसन हुन्छ नि मैले तिमीलाई अगाडि बढी छ भने गर्ने भने है कहिलेकाहीँ कम छ भने पनि गरिन्छ के भन्नु खोजेको तिमीहरूको टेप चाहिँ तिमीहरूको 30 मिटरको छ है तिमीहरूको टेप चाहिँ ओरिजिनल 30 मिटरको छ 30 मिटरको तर तिम्रो डिस्टेन्स नाप्न पर्ने चाहिँ तिम्रो के छ सपोज 25 मिटर मात्र नाप्न पर्ने छ 25 मिटर मात्र नाप्न पर्ने छ भने 25 मिटरको वरिपरि भएको डिस्टेन्स नाप्न पर्ने छ भने त्यतिखेर चाहिँ अब तिमीले यो रेन्जिङ गर्ने भनेर एबी भनेर राखेर यसरी एउटा आँखा बन्द गरेर हेर्ने कोइन्साइड गर्ने भन्ने दुःख गर्न पर्दैन के त्यतिखेर के गर्न सक्छ भन्दा ए देखि बी सम्म तिमीले सिधै के हुन्छ टेपलाई तन्काइदिने त्यो 30 मिटरको टेप सिधै तन्काइदिने तर यो तन्काउँदाखेरि स्यागिङ चाहिँ हुन्छ है डिस्टेन्स चाहिँ लिन पाइन्न फेरि यसरी डिस्टेन्स क्याल्कुलेट गर्न चाहिँ पाइँदैन तर रेन्जिङ त गर्न पाइन्छ नि त बिचमा भएको पोइन्ट त पत्ता लगाउन पाइन्छ है स्यागिङ हुन्छ टेप चाहिँ झुल्छ कि है आफ्नो वेटको कारणले गर्दा टेप चाहिँ झुल्छ स्यागिङ हुन्छ तर चाहिँ स्यागिङ भयो भने त होरिजेन्टलमै बसिरहेको हुन्छ स्यागिङ भएको हैन त्यही भएर अब हामीले के गर्न सक्छौँ यसलाई चाहिँ टेप बिछ्याउने त्यहाँ टेप तन्काउने मजाले ए र बीमा बसेर दुईजना साथीले अनि बिचमा चाहिँ साथीहरू कुनै अर्को साथी आएर चाहिँ यसरी रेन्जिङ रड काटेर मिडल पोइन्ट्स फाइन्ड टेपमा टच गर्ने गरेर राखिदिँदा भइहाल्यो है विदुरले भनेको आइडिया चाहिँ हामीले चाहिँ डाइरेक्ट रेन्जिङमा गर्न सक्छौँ विशेष गरी चाहिँ टेपको डिस्टेन्स चाहिँ भन्दा कम डिस्टेन्स मेजरमेन्ट गर्नुपर्ने छ र त्यो सिचुएसनमा रेन्जिङ गर्नुपर्ने छ भने त्यो गरिन्छ है अनि धागो बान्ने भन्ने कुरा त अब जेनरली हामी सर्वे गर्न गयो बेला धागो बान्ने चाहिँ त्यसरी गर्न चाहिँ गर्दैनौँ होइन तर त्यो पनि अब तिमीले चाहिँ इन्डाइरेक्ट अब भन न अलिकति बाठो भएको मान्छेले त्यो प्रोसेस पनि फलो गर्न सक्यो ल यो चाहिँ डाइरेक्ट रेन्जिङ र इन्डाइरेक्ट रेन्जिङको कुरा हो अब यो सबै कुरा के हो इन्टरमिडिएट पोइन्ट्स फाइन्ड गर्ने सम्बन्धी कुरा हो यो भनेको डिस्टेन्स मेजरमेन्ट सम्बन्धी कुरा चाहिँ होइन है भनेको यसैलाई रिलेट चाहिँ गर्छ तर डिस्टेन्स मेजरमेन्ट गर्ने बेला सबै यही काम गर्न गरिन्छ भन्ने कुरा होइन इन्टरमिडिएट पोइन्ट फाइन्ड गर्न चाहिँ यो गरिन्छ अब यसपछि डिस्टेन्स लिन के गरिन्छ भन्ने कुरा चाहिँ हामी केमा जानुपर्छ लिनियर मेजरमेन्ट भन्नेमा जानुपर्छ टपिक अब यो टपिकमा जान्छ हामी
डिस्टेन्स मेजरमेन्ट गर्नेमा डिस्टेन्स मेजरमेन्ट गर्ने सिचुएसन चाहिँ दुईटा कन्डिसन हुन्छ कि चाहिँ त्यो ग्राउन्ड फ्ल्याट हुन्छ कि चाहिँ त्यो ग्राउन्ड स्लोपिङ हुन्छ कि फ्ल्याट हुन्छ कि स्लोपिङ हुन्छ हुन त त्यही नै त हो नि हैन कि फ्ल्याट हुने कि स्लोप हुने त हो नि फ्ल्याट हुनेमा चाहिँ हामीले डाइरेक्ट मेथडबाट चाहिँ लिनियर मेजरमेन्ट गर्न सक्छौँ भनेको तिमीलाई अगाडि म सुरुमा भन्थे डाइरेक्ट मेथड भनेको डाइरेक्टली डिस्टेन्स दिने मेसिनहरू युज गरेर डिस्टेन्स दिने इक्विपमेन्टहरू युज गरेर डिस्टेन्स क्याल्कुलेट गरेको हो भने त त्यो डाइरेक्ट मेथड हो है जो फ्ल्याट ग्राउन्ड छ प्लेन ग्राउन्ड छ भने त डाइरेक्ट डिस्टेन्स मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरू छ नि त हाम्रो जो टेप चेन पेसोमिटर ओडोमिटर सबै जे जति थियो जुन मेसिन युज गरे पनि भयो तर यदि स्लोपिङ ग्राउन्ड छ भने त्यसमा चाहिँ फरक हुन्छ त्यसमा पनि हामीले डाइरेक्ट मेथड पनि फलो गर्न सक्छौँ इनडाइरेक्ट मेथड पनि फलो गर्न सक्छौँ अब यसको चाहिँ हामी डिटेलमा जान्छौँ इक्जामको हिसाबले अझ धेरै इम्पोर्टेन्ट छ रेन्जिङ भन्दा है इक्जाममा बढी नै सोध्छ यो फिल्ड प्रोसिडर नै सोधिरहेको हुन्छ इक्जाममा तिमीले प्र्याक्टिकली त सबै गर्छ नै प्र्याक्टिकली हामीले सबै काम गर्छौँ है त्यसो भए जाउँ हामी चाहिँ लिनियर मेजरमेन्ट कसरी गर्ने डिस्टेन्स कसरी मेजरमेन्ट गर्ने यदि प्लेन ग्राउन्ड छ भने भनेर है अब यसको पनि मैले यदि मलाई प्रोसिडरहरू लेख्दैछु म चाहिँ फिगरमा बसेर कुरा गर्छु तिमीलाई एबी भन्ने दुईटा पोइन्ट छ एबी भन्ने दुईटा स्टेसन छ त्यहाँ स्टेसन लेखिरहेको छ अब हेर ओडहरू युज भइरहेको छ हाम्रो सर्वेमा युज गर्ने ओडहरू स्टेसन एबी छ त्यो स्टेसन एबीमा तिमीले डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो पहिला ए भन्ने पोइन्टमा तिमीले पेग गाड्छ त्यसको पछाडि ल रेन्जिङ रड गाड्दियो बी भन्ने पोइन्टमा नि पेग गाड त्यसको पछाडि ल रेन्जिङ रड गाड अथवा डिस्टेन्स मेजरमेन्ट गर्न पर्ने छ भने सुरुमा हामी रेन्जिङ गर्छौँ कि त्यसको लागि पछाडि गाड्न मिल्छ है डिस्टेन्स मेजरमेन्ट गर्ने बेला त बिचमा ल्याउनु पर्छ जस म भन्न सुरु गरेँ है त ए र बी भन्ने पोइन्टमा हाम्रो रेन्जिङ रड गाड्नु पर्यो रेन्जिङ रड गाडेपछि अब हामीले के गर्छौँ डिस्टेन्स मेजरमेन्ट गर्ने बेला एकैचोटि नाप्न सकिन्छ कि सकिँदैन भनेर हेर्छौँ जेनरल प्र्याक्टिसमा थम्ब रुल है जेनरली थम्ब रुलमा चाहिँ एबी डिस्टेन्सलाई मैले रेन्जिङ गर्ने कि नगर्ने भनेर थाहा पाउनु पर्छ रेन्जिङ गर्ने कि नगर्ने भनेको चाहिँ एबीको पोइन्टमा चाहिँ बिचमा तिमीलाई इन्टरमिडिएट पोइन्टहरू फाइन्ड गर्ने कि एकैचोटि नाप्दिने टेपले भन्ने कुरा आउँछ है टेपले एकैचोटि नाप्ने सिचुएसन पनि आउँछ नि जस्तो अहिले मैले भने नि त 30 मिटर छ 25 मिटरको डिस्टेन्स नाप्नु पर्ने छ टेप चाहिँ 30 मिटरको छ भने एकैचोटि नाप्न सकिन्छ तर सके पनि हामीले चाहिँ एकैचोटि नाप्दैनौँ डिस्टेन्स है किन जति लङ डिस्टेन्स नाप्यौँ त्यति धेरै स्यागिङ हुन्छ टेपमा त्यति धेरै स्यागिङ हुने कारणले त्यति धेरै इरर आउँछ त्यो इरर नहोस् भनेर हामीले सर्टेन सानो सानो पार्टमा डिभाइड गरेर काम गर्छौँ अब सानो सानो पार्टमा डिभाइड गरेपछि त रेन्जिङ गर्नु पर्यो त्यसो भए फर्स्ट स्टेप भनेको रेन्जिङको स्टेप हो ए र बी बिचमा हामीले चाहिँ अब फ्ल्याट ग्राउन्ड हो भने त एदेखि बी देखिन्छ नि त इन्टरभिजिबल हुनसक्छ नि त होइन यदि इन्टरभिजिबल हुन्छ भने डाइरेक्ट रेन्जिङ नभए इन्डाइरेक्ट रेन्जिङ जे गरेर भए पनि रेन्जिङ गरेर तिमीले के गर्नु पर्यो तिमीले सी भन्ने पोइन्ट फाइन्ड गर्नु पर्यो ए भन्ने पोइन्टमा साथी बस्छ त्यसले चाहिँ सीमा बसेको साथीलाई चाहिँ लेफ्ट आइज राइट आइज भनेर मुभ गर्न लगाएर ठ्याक्क एबी भन्ने लाइनमा पार्नु पर्यो रेन्जिङको कुरा अब मैले डिटेलमा कुरा गरिनँ है रेन्जिङ गर्नु पर्यो रेन्जिङ गरेर सी भन्ने पोइन्ट फाइन्ड गर्नु पर्यो जसरी सी फाइन्ड गर्यो त्यसै गरी डी भन्ने पोइन्ट पनि फाइन्ड गर्न सक्छ अनि अल्टिमेटली हाम्रो फिगर यस्तो खालको हुनसक्छ एदेखि बीसम्म जाँदाखेरि बिचमा सी भन्ने पोइन्ट आउँछ र अर्को डी भन्ने पोइन्ट आउँछ अब हामीले के गर्छौँ यो डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो भने चाहिँ यो एमा एउटा साथी बस्छ टेपको जिरो समातेर है टेपको जिरो समातेर एमा एउटा साथी बस्छ अनि ग्राउन्डमा टच हुँदै गरेर टेपलाई चाहिँ ग्राउन्डमा स्यागिङ हुन नदिकिन हामीले टेपलाई चाहिँ ग्राउन्डमा टच हुने गरेर नै हामीले के गर्न सक्छौँ एदेखि सी सम्मको डिस्टेन्स मेजरमेन्ट गर्न सक्छौँ टेपले युज गरेर टेप अथवा चेन है मलाई अब भन्नलाई सजिलो टेप हुन्छ तिम्रो चेन युज गर्न सक्छ टेप अथवा चेन युज गरेर एदेखि सी सम्मको डिस्टेन्स हामीले मेजरमेन्ट गर्न सक्छौँ जुन एमा बसेको छ त्यसलाई हामीले चाहिँ फलोअर भन्छौँ सीमा बसेको साथीलाई लिडर भन्छौँ है एमा बसेको फलोअर सीमा बसेको लिडर अब जब एसी को डिस्टेन्स मेजरमेन्ट गरिन्छ तब अब फेरि के हुन्छ जुन लिडर छ त्यो लिडर चाहिँ सी भन्ने पोइन्टबाट डी भन्ने पोइन्टमा जान्छ अनि फलोअर छ जुन फलो गर्ने मान्छे हो त्यो फलो गर्ने मान्छेले चाहिँ एबाट सीमा जान्छ लिडरको हातमा चाहिँ एरो हुन्छ है अब एरो अब हामी हुन्छ अहिले तिमीले धेरै डिटेलमा गइन म छोड्दियो तिमीलाई जस्ट डिस्टेन्स लिन्छ भन्ने मात्र बुझौँ म प्र्याक्टिकलमा कुरा गर्छु अरू कुरा चाहिँ कसले एरो समात्ने कसले के गर्ने कसरी डिस्टेन्स लिने टेपबाट मेजरमेन्ट गर्दाखेरि के गर्नुपर्छ कसरी पढ्नुपर्छ टेपको रिडिङ सबै कुराहरू हामी प्र्याक्टिकलमा गएपछि कुरा गरौँला अहिले मैले धेरै डिटेलमा भन्न चाहिनँ है त जस एसी को डिस्टेन्स मेजरमेन्ट गर्ने अनि फलोअर लिडर चाहिँ अब डी भन्ने पोइन्टमा जान्छ फलोअर चाहिँ सी भन्ने पोइन्टमा जान्छ अनि फेरि डिस्टेन्स मेजरमेन्ट गर्ने सिडी को अनि सिमिलरली डिबी को सबैको डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो तीनटै है तीनटै डिस्टेन्स मेजरमेन्ट गर्यो भने चाहिँ अब यो के भयो फरवर्ड डिस्टेन्स भन्छ यसलाई हामीले चाहिँ टोटल फरवर्ड डिस्टेन्स निकाल्ने
L1 L2 L3 सम गरेर तीनटालाई जोड्यो भने चाहिँ A देखि B सम्मको डिस्टेन्स त आयो। यसलाई हामीले चाहिँ फरवर्ड डिस्टेन्स भन्छौँ। यति गरेपछि हामीलाई डिस्टेन्स आउँथ्यो, तर हामीले सर्वेमा चाहिँ कहिले पनि एकचोटि डिस्टेन्स लियौँ भने त्यो करेक्ट छ भनेर मान्न पाउँदैनौँ। त्यसलाई हामीले अ नम्बर अफ टाइम्स लिन्छौँ, अझ झन् चेक गर्न मिल्छ भने त त्यसको चेक पनि गर्छौँ। अब हामीले के अर्को स्टेप फलो गर्छौँ जुनले गर्दा हामीसँग अर्को डिस्टेन्स पनि आउँछ प्लस त्यसको इन्डिपेन्डेन्ट चेक पनि हुन्छ है। अब इन्डिपेन्डेन्ट चेक प्रिन्सिपल मलाई युज गरेँ है, प्रिन्सिपलमा भएको वर्ड इन्डिपेन्डेन्ट चेक पनि युज गर्न सकिन्छ। मैले तिमीलाई अगाडि पनि डिस्क्राइब गरेछु यो कुरा। जस अब के गर्ने A देखि B सम्म जसरी अगाडि काम गरेको सेम यही प्रोसेस पुरै सुरुबाट भनेको इभन रेन्जिङलाई पनि रिपिट गरेर हामीले के गर्छौँ B बाट A हेर्छौँ। अब B देखि A हेर्न पर्यो र अगाडि भएको रेन्जिङ गरेको पोइन्टहरु सबै मेटाएर चाहिँ नयाँ रेन्जिङ गरेर नयाँ पोइन्टहरु फाइन्ड गर्छौँ है। सेम प्रोसेस त त्यही नै हो। अब B बाट हेर्ने, A लाई हेर्ने, अनि फेरि C भन्ने पोइन्ट रेन्जिङ गरेर पत्ता लगाउने, त्यसरी D भन्ने पोइन्ट रेन्जिङ गरेर पत्ता लगाउने। अल्टिमेटली के हुन्छ फेरि सबै डिस्टेन्स A देखि C सम्म अनि B देखि D सम्म सबै डिस्टेन्स मेजरमेन्ट गरेर हामीले टोटल ब्याकवर्ड डिस्टेन्स निकाल्छौँ है। L1 प्लस L2 प्लस L3 गरेर टोटल ब्याकवर्ड डिस्टेन्स निकाल्यौँ। के लाग्छ तिमीहरूलाई फरवर्ड र ब्याकवर्ड डिस्टेन्स सेम आउँछ होला? ठीक हो भने चाहिँ सेमै आउनु पर्यो नि सर। आउन चाहिँ सेम आउन पर्ने हो, तर आउँदैन। किनभने फिल्डमा गएर हामीले मेजरमेन्ट गर्दैछौँ, त्यसमा पर्सनल इररहरू आउँछ, त्यसमा तिमीहरूको इन्स्ट्रुमेन्ट इररहरू आउँछ, नेचुरल इररहरू आउँछ। यो इररहरूको कारणले गर्दाखेरि तिमीहरूको फरवर्ड र ब्याकवर्ड डिस्टेन्सहरू सेम हुन जाँदैन, सेम हुँदैन है। थोरै न थोरै फरक पर्छ। सकेसम्म नजिक आएको राम्रो चाहिँ हो, तर एक्ज्याक्टली चाहिँ पक्कै पनि आउँदैन है। 19.283 आयो भने चाहिँ अर्कोमा पनि 19.284 नै आउँछ भन्ने ग्यारेन्टी हुँदैन। थोरै थोरै भने फरक पर्न सक्छ। जति थोरै फरक भयो त्यति राम्रो हो हुन चाहिँ हैन, तर फरक चाहिँ फरक हुन्छ। म्हणजे फरक छ भने चाहिँ कुनलाई राइट भन्ने त त्यसो भयो, फरवर्डलाई राइट भन्ने कि ब्याकवर्डलाई राइट भन्ने? के छ तिमीहरूसँग आइडिया? यसको एन्सर त तिमीहरूसँग छ जस्तो लाग्छ मलाई। कस्तो खतरा सब जान्ने छ तिमीहरू यार, मैले पढाउनै पर्दैन जस्तो लाग्छ कहिले। जेस के गर्ने फरवर्ड र ब्याकवर्डको चाहिँ मिन निकाल्ने। हजुर भन्न, कसैले केही भन्न खोजेको? सर चाहिँ हामीले त्यो ब्याकवर्ड डिस्टेन्स लिनु भन्दा त्यो ब्याकवर्ड डिस्टेन्स लिनुको सट्टा सर त्यो फरवर्ड डिस्टेन्स चाहिँ सर त्यो रेन्जिङ पोइन्ट मात्र चेन्ज गरेर दिँदा हुँदैन? अब यो चाहिँ यस्तो खास हाम्रो यहाँ सर्वेइङको प्रोसिडरमा चाहिँ B बाट लिन सुरु गर भनेर भन्छ हैन। भन्नलाई के हो भनेको चाहिँ खास चाहिँ फलोअर र लिडर हुन्छ नि। फलोअर लिडरको चाहिँ अगाडिबाट आउने बेला चाहिँ फलोअर यो पोइन्टमा थियो, लिडर यो पोइन्टमा थियो, अब चाहिँ यस्तो गरौँ भनेर चाहिँ चेन्ज गर्न खोजे जस्तो मात्र गरेको खास चाहिँ। तर तिमीले भनेको कुरा चाहिँ खास मिल्न चाहिँ मिल्छ, फरक चाहिँ पर्दैन। किनभने रेन्जिङ नै फरक गरिसकेपछि त केही फरक पर्दैन खास है हुन चाहिँ। तर अब हाम्रो प्रोसिडरमा चाहिँ तिमीहरूको बुकहरुमा लेखेको प्रोसिडर अनुसार चाहिँ ब्याकवर्डबाट गर भन्छ कि। रियलमा चाहिँ त्यो तिम्रो र मेरो कुरा मात्र हो, रियलमा चाहिँ मिल्छ, एक्जाममा चाहिँ नलेख्ने ल। यस्तो गरेर चाहिँ इन्डिपेन्डेन्ट चेक त हुन्छ नि त्यही मेथडले गर्दाखेरि। इन्डिपेन्डेन्ट चेक हुन्छ किनभने तिमीले रेन्जिङ नै चेन्ज गर्यो नि त हैन। रेन्जिङ पोइन्ट तिम्रो चेन्ज भयो नि त हैन। रेन्जिङ पोइन्ट चेन्ज भइसकेपछि त्यो इन्डिपेन्डेन्ट चेक हुन्छ है त। ठीक छ, अगाडि बढौँ। ठीक छ सर। ल हामी के गर्छौँ फरवर्ड र ब्याकवर्डबाट मिन निकाल्छौँ। अब बल्ल हामी त्यसको डिस्टेन्स के हो, एबी को डिस्टेन्स के हो भनेर कसैले सोध्यो भने चाहिँ हामीले मिन लेन्थ भन्छौँ है। मिन लेन्थ अब हाम्रो चाहिँ एन्सर भयो। तर त्यो मिन लेन्थ जति एन्सर भए पनि त्यो रियल डाटा त हैन नि त। रियल डाटा हो र हैन नि हामीलाई थाहा छ नि त। हामी दुईचोटि मेजरमेन्ट गर्ने बेला चाहिँ त्यो फरवर्डको डिस्टेन्स पनि भ्यालु फरक हुन्छ, ब्याकवर्डको डिस्टेन्सको भ्यालु पनि फरक हुन्छ, मिन लेन्थको भ्यालु पनि फरक हुन्छ, तीनटै फरक हुन्छ। हामीलाई थाहा छ नि त यो रियल त हैन भनेर। भनेपछि एक्युरेट डाटा यसमा हामीले निकाल्न सक्दैनौँ है। एक्युरेट डाटा निकाल्न सक्दैनौँ, हामी चाहेर पनि निकाल्न सक्दैनौँ किनभने जतिचोटि मेजर गर्छ त्यतिचोटि फरक फरक आउँछ। हामीले यसको मेजर गर्न सक्ने भनेको के हो, एक्युरेसी मेजर गरिँदैन भने कसैले भन्न सक्छ? एक्युरेसी मेजर गर्न सकिन्न भने यसको के गर्न सकिन्छ हामीले? प्रिसाइज मेजर गर्न सकिन्छ। के गर्न? प्रिसाइज कतिको प्रिसाइज छ डाटा भनेर हेर्न सकिन्छ। तिम्रो सबै खतरा यार। ल ठीक छ, भनेपछि के हो प्रिसिजन चेक गर्न सकिन्छ हैन नवीन। भनेपछि यसको हामीले के गर्न सक्छ? एक्युरेसी चेक गर्न नसक्यो भने प्रिसिजन त हेर्न सक्छ। अब हामीले के भन्छ भन्दाखेरि यसको डिस्टेन्स यति आयो मात्र भन्दैनौँ कि यसको डिस्टेन्स चाहिँ यति आयो,
तर यो डाटाको चाहिँ अथवा यो भ्यालुको प्रिसिजन चाहिँ यति छ भनेर हामीले भनिदिन्छौँ है। यो डाटाको प्रिसिजन यति छ भनेर हामीले भन्छ। त्यो प्रिसिजन निकाल्नको लागि चाहिँ यो हाम्रो डाटाको प्रिसिजन कति हो निकाल्न अब यसको फर्दर स्टेप गर्नु पर्यो। यसको लागि हामीले चाहिँ पहिला यसको इरर अथवा डिस्क्रिपेन्सी निकाल्छौँ। भनेको हाम्रो फरवर्ड र ब्याकवर्डको डिफरेन्स कति छ भ्यालु, फरवर्ड र ब्याकवर्डको डिफरेन्स निकाल्छौँ। त्यो डिफरेन्सलाई हामीले डिस्क्रिपेन्सी भन्छ। यसको सिम्बल चाहिँ ई छ। त्यही भएर तिमीलाई कहिलेकाहीँ इरर भन्न मन लाउँछ है, तर इरर चाहिँ कहिल्यै नभन्ने है। यो इरर भन्न पाइँदैन यसलाई, किनभने इरर भनेको त एकुरेट भ्यालुसँग कम्पेयर गरेर भन्नुपर्छ नि त होइन। एकुरेट भ्यालु भन्दा यति कम छ यति बढी छ त्यो चाहिँ इरर हो भनेर भन्न पाइन्छ। यो त इरर होइन होइन, यो त हामीले मेजर गरेको डाटा हो, एकुरेट डाटासँग कम्पेयर गरेको त होइन। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छ डिस्क्रिपेन्सी भन्छ। त्यसो भए डिस्क्रिपेन्सीको भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि क्वान्टिटीको मेजरमेन्ट तिमीले दुईचोटि गर्यो भने त्यस्तो दुईचोटिको डाटाको चाहिँ डिफरेन्सलाई हामीले के भन्छौँ डिस्क्रिपेन्सी भन्छौँ। कुनै पनि क्वान्टिटीको मेजरमेन्ट दुईचोटि गर्दाखेरि आएको भ्यालुको डिफरेन्सलाई हामीले डिस्क्रिपेन्सी भन्छौँ। तिमीले यो भाइभामा सोध्छ होइन है सरले इरर भनेको के हो डिस्क्रिपेन्सी भनेको के हो भनेर। कसैले टिप्ने भए टिप है केटा, म त्यस्तो ब्याड क्वेसनहरू त फालिदिइरहेको हुन्छ तिमीहरूले, च्याप समात्ने तिमीहरूले त्यसो करेक्ट गरेर राख्यो भने सजिलो हुन्छ। कहिलेतिर एउटा पेपरमा अथवा आफ्नो कपीको पछाडितिर मैले यस्तो भन्दाखेरिको चाहिँ क्वेसनहरू करेक्ट गऱ्यो भने पछि एन्सर सम्झेन भने पनि एटलिस्ट मलाई क्वेसन आएर सोध्न त पाउँछ नि त तिमीहरूले होइन। सर यो भनेको के अरे यसको एन्सर बिर्स्यो भनेर सोध्न पाइन्छ नि त। जस डिस्क्रिपेन्सी र इररको डिफरेन्स पनि सोध्नुहुन्छ सरले है। त्यसमा चाहिँ डिस्क्रिपेन्सी निकाल्नु पर्यो पहिला। डिस्क्रिपेन्सी पनि छ हामीसँग मिन लेन्थ पनि छ भने अब हामीले यसको प्रिसिजन निकाल्न सक्छौँ। त्यो प्रिसिजनको फर्मुला भनेको चाहिँ डिस्क्रिपेन्सी बाई मिन लेन्थ है। डिस्क्रिपेन्सी बाई मिन लेन्थ हुन्छ र यसको फर्मेट चाहिँ यसको एन्सर लेख्ने फर्मेट भनेको चाहिँ 1/n मा हुन्छ है। यो 1:n मा लेखिन्छ हामीले यसको एन्सर भनेको चाहिँ तिमीले कतै यसको भ्यालु लेख्न पर्यो नि तिमीहरूको भ्यालु यस्तो खालको आउँछ 1:200 अथवा 220 यस्तो भनौँ न, जति जे पनि आउँछ 223 भनौँ अहिले ल 1:223 यस्तो खालको आउँछ है। भनेको 1:2 भनेको 1/, नै हो। लेख्ने बेला फर्मेट चाहिँ हामीले 1/, को फर्ममा लेख्नुपर्छ कि यो एन्सरलाई है। E/L गरेर आएको भ्यालुलाई हामीले चाहिँ 1/n को फर्ममा लेख्ने चलन छ। त्यसो भए तिमीले फिल्डमा गएर कुनै एबी को डिस्टेन्स लियो, फरवर्ड पनि लियो, ब्याकवर्ड पनि लियो, डिस्क्रिपेन्सी पनि निकाल्यो, मिन पनि निकाल्यो अनि फाइनली प्रिसिजन पनि निकाल्यो। तिमीहरूको प्रिसिजन निकाल्ने बेला तिमीहरूको भ्यालु सपोज 1:3000 आयो भने 1:3000 आयो भने यसको मिनिङ के हो, यसको फिजिकल मिनिङ के हो, यसको अर्थ के हो? यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यो पनि फेरि अर्को। यसको प्रिसिजन यसको कुनै पनि डाटाको प्रिसिजन 1:3000 छ भने यसको अर्थ भनेको यसको फिजिकल मिनिङ भनेको चाहिँ तिम्रो फर्मुलामा पनि जान सक्छ है। यसलाई हामीले E/L भनेको हैन, प्रिसिजन भनेको E/L भनेपछि यसमा के गर्न सकिन्छ, के भनेर बुझ्न सकिन्छ भन्दाखेरि तिमीले एभ्री 3000 मिटर अथवा 3000 युनिट एभ्री 3000 युनिट मेजरमेन्ट गर्दाखेरि तिमीहरूको डाटामा डिस्क्रिपेन्सी चाहिँ कतिको हुन्छ 1 युनिटको हुन्छ है। यसलाई इररको रेस्पेक्टमा भन्ने हो भने अहिलेको यो डिस्टेन्सको केसमा इरर त भन्न मिलेन हैन, तर यसलाई इररको रेस्पेक्टमा भन्ने अरु केसमा इरर आउन सक्छ। यसलाई इररको रेस्पेक्टमा भन्ने हो भने चाहिँ तिमीले एभ्री 300 अब अहिले मैले युनिट चाहिँ मिटर माने है त, भनेपछि एभ्री 3 किलोमिटर तिमीले प्रत्येक 3 किलोमिटरमा तिमीहरूको डाटामा चाहिँ के छ 1 मिटरको इरर छ भनेको। प्रत्येक 3 किलोमिटरमा तिमीहरूको डाटामा आउने इरर चाहिँ 1 मिटरको छ भनेको। तिमीले यदि 3 किलोमिटर डिस्टेन्स नापेको छ भने तिमीले 1 मिटरको इरर गरेको हुन सक्छ है भनेको। तिमीहरूको डाटा अनुसार 1 मिटरको इरर गरेको छ है भनेको है। भनेपछि प्रिसिजनको मिनिङ चाहिँ यो तिमीले फिजिकली मिनिङ बुझ्नु पर्यो है, अर्थ बुझ्नु पर्यो यसको चाहिँ। इट मिन्स देयर इज इरर अफ 1 मिटर इन एभ्री 3000 मिटर मेजर्ड इन फिल्ड। ग्राउन्डमा तिमीले प्रत्येक 3 किलोमिटर नाप्दाखेरि तिम्रो 1 मिटरको इरर भइरहेछ तिम्रो डाटा अनुसार है। ल यो चाहिँ प्रिसिजनको फिजिकल मिनिङ हो। त्यसो भए तिमीले यो एउटा क्वेशनको मलाई एन्सर भन्नु पर्यो। जसलाई थाहा छ एन्सर त्यसले भन्दिने है, जसले थाहा पाउँछ एन्सर भन्ने। त्यो झन् राम्रो के हुन्छ राम्रो हो, सेटिस्फ्याक्ट्री हो? हो सर। हो सर। हो र सबै राम्रो भन्नेवाला होला नि। त्यसो भए नराम्रो भन्नेवाला कोही छन्? सेटिस्फ्याक्ट्री छैन होला भन्ने कोही छ? आवाज उठाउँ त खै। छ सर, म छु सर। को छ खै? ओ ईशान भन्न एकजनालाई भन्यो। अरु कोही छ?
सेटिस्फ्याक्ट्री छैन होला भन्ने के होला त सेटिस्फ्याक्ट्री होला कि नहोला त होला ल सर पहिला ईशानले भन्छ त्यसो भए पहिला ईशानले भन्दियो किन ईशान यो सेटिस्फ्याक्ट्री छ आई मिन छैन के भन्थ्यौ तिमीले त्यसको चाहिँ के हो रिजन चाहिँ सर हामीले चाहिँ प्रपर इक्विपमेन्ट लिएन चाहिने भन्दा बढी वाला लियो भने चाहिने भन्दा बढी के बढी राम्रो अँ ए हो र ठिक छ त्यो नि राम्रो एउटा राम्रो लजिक हो त हो नि ठिक छ अरू हाम्रो चाहिँ सेटिस्फ्याक्ट्री छ भन्नेवाला साथीहरू थियो नि उनीहरूले पनि यसो भनौँ त के होला रिजन किन सेटिस्फ्याक्ट्री छ यो मलाई डिस्क्राइब गरेर बुझाइदिनु पर्यो कसरी सेटिस्फ्याक्ट्री भयो सर यो मेजरमेन्ट कम हुन्छ नि त के रे नितेश हाम्रो मेजरमेन्ट झन् कम इरो आयो भने झन् अब हामीलाई एक्ज्याक्ट राम्रो आउँछ नि त डाटा आउँछ नि त त्यही भएर ओ सही है भनेपछि हाम्रो डाटामा यहाँ के छैन रिक्वायर्ड प्रिसिजन चाहिँ 1:2000 को रहेछ भने तिमीलाई कसैले काम गर्न पठायो त्यो काम गर्ने बेला उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तिमीले डाटा लिएर आउनु पर्यो मलाई डिस्टेन्स मेजरमेन्ट गरेर लिएर दिन पर्यो तर तिम्रो डिस्टेन्स मेजरमेन्टको प्रिसिजन चाहिँ 1:2000 चाहिँ हुनुपर्छ है भनेको उसले भनेको चाहिँ तिमीले 2 किलोमिटर कतै नाप्छ भने त्यसमा 1 मिटरसम्मको इरर मैले चाहिँ अलाउएबल गरिदिन्छु मैले छोडिदिन्छु है भनेको उसले है त्यो चाहिँ भनेको तर हामी फिल्डमा गएर डाटा ल्यायौँ डाटा लिएर हाम्रो प्रिसिजन चेक गऱ्यौँ अघिको फर्मुला लगाएर यस्तो प्रिसिजन निकाल्यौँ त्यो प्रिसिजन निकाल्दा हाम्रो डाटा चाहिँ 1:5000 को आयो त्यसको मिनिङ चाहिँ के हो अब हामीले 5 किलोमिटर नाप्ने बेला बल्ल के हुन्छ 1 मिटरको इरर हुन्छ त्यो भन्नु खोजेको त उसले जुन रिक्वायर्ड प्रिसिजन दिएको थियो अथवा जुन रिक्वायरमेन्ट थियो त्योभन्दा राम्रो हो नि त होइन यसमा मेसिन कुन युज गर्यो के गर्यो भनेर मतलबै भएन कि हाम्रो डाटा कस्तो आइदियो भन्दाखेरि चाहिँ उसले चाहिँ 2 किलोमिटर नाप्दाखेरि 1 मिटरसम्म इरर भयो भने चाहिँ मैले खासै केही भन्दिनँ मलाई खासै प्रब्लम हुँदैन भनेको उसले चाहिँ तर हाम्रो डाटामा त 2 किलोमिटर भनेको 5 किलोमिटर गएपछि बल्ल आयो त्यति इरर त्यो भनेपछि 2 किलोमिटर त थोरै आउँछ नि त 2 किलोमिटरमा त 1 मिटर भन्दा त कमको इरर आउँछ त्यो चाहिँ राम्रो भयो हाम्रो अनि यसरी हामीले चाहिँ के भन्छ यसलाई चाहिँ सेटिस्फ्याक्ट्री छ भनेर भन्छौँ है त यो चाहिँ हाम्रो सेटिस्फ्याक्ट्री वाला कन्डिसन भयो ल यो चाहिँ प्रिसिजन सम्बन्धी कुरा भन भन ओम प्रकाश के भयो ओ बिचारा झुकेर रहेछ ल अब डिस्टेन्स मेजरमेन्ट हाम्रो टाइम छैन है खासै ल ठिक छ आजलाई हामीले यहीँ इन गरौँ यसपछि हाम्रो अझै दुईटा प्र्याक्टिकलको बारेमा कुरा गर्नुपर्छ है भन त के भन्यो सर यो स्लाइड्सहरु अपलोड गरिदिनु नि एकदम अपलोड गरिदिन्छु नात्य अपलोड गरिदिनु है पुरानो त अपलोड भइसकेको छ नि हैन सर छैन यहाँ देखाउँदैन पुरानो भनेको च्याप्टर 1 भइसक्यो त छ सर च्याप्टर 1 भइसक्यो च्याप्टर 2 त बल्ल सुरु गर्दैछ हामीले हालौँ न त नात्य त्यो भयो है त्यसपछि हाम्रो एकचोटि तिमीहरूको मैले यहाँ एटेन्डेन्स लिनु पर्यो आज चाहिँ तिमीहरूको म फेस टु फेस एटेन्डेन्स लिनु पर्यो मान्छेलाई पनि यसो नाम पनि सम्झिमला मैले हैन बिस्तारै बिस्तारै एटेन्डेन्स लिन मलाई केटा हो उस चाहिँ के अरे उस चाहिँ रेकर्डिङ चाहिँ अफ गर्दै हुन्छ अब एटेन्डेन्स लिएर इन गरौँला क्लास